का अध्यक्ष सुमन नेपाल र एनआरएन बोस्टनमा भर्खरै एनआरएन मासाचुसेट्स भन्छौँ होला को भर्खरै एकदमै ताजा उहाँ हुनुहुन्छ प्रेम तामाङ एउटा म बच्चादेखिको एउटा भनाइ मार्लिन मुनरोको एउटा भनाइमा म प्रभावित थिएँ हाँस्नुहोस् किनकि सुन्दर जीवन एक सुन्दर चिज हो मुस्कुराउन काफी छ यसैले बोस्टनका सुन्दर व्यक्तित्वहरूलाई सुन्दर ढङ्गले स्वागत गर्नुहुनेछ सचिव अभि गजुरेल भाइले अभि गजुरेल माफ गर्नुहोला मैले यो बोल्ने क्रममा गरेँ हाम्रो पाहुना हुनुहुन्छ न्यू ह्याम्सर अनिशास च्याप्टरको अध्यक्ष माया अधिकारी अभि गजुरेल नमस्कार आज यस 208औं भानु जयन्ती 208औं भानु जयन्ती मनाउन पाउँदा यहाँको उपस्थितिमा साह्रै खुसी लागेको छ। छोटो टाइम फ्रेममा हामीले जे जसरी प्रोग्राम सेड्युल गर्न सक्यौँ यहाँको हाम्रो गल्तीहरूलाई माफी गरिदिनुहुन्छ होला भन्ने हामीलाई आशा छ। मसँग अनुहारले धेरै दाजुहरूलाई चिनिराखेको छु मैले, तर सुशील दाजु, उषा दिदी, हरित दाई, हरिमाया दिदी, यताबाट जाँदा दाई बकाईहरूलाई चिनिरहेको छु। राम दाई हुनुहुन्छ, यता सुशील दाई हुनुहुन्छ, मिलन दाई हुनुहुन्छ, प्रेम दाई, उहाँ हाम्रो प्रकाशजी बाउजू हुनुहुन्छ, सबैले चिनिरहेको छु। नामले मैले बोलाउन कति नाम भुलेको छु भनेदेखि माफी चाहन्छु। हृदयदेखि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस प्रोग्राममा। टाइम मिल्यो भनेदेखि कुनै रचना सहित उपस्थित हुँदा र अहिले सबैलाई हृदयदेखि स्वागत गर्दै कार्यक्रम सञ्चालनको लागि धन्यवाद। लगाएर स्वागत गर्नुहुनेछ। खासमा चाहिँ मैले नाम भन्दै जाने यो उहाँले फटाफट गर्ने भन्ने हाम्रो कार्यक्रम छिटोको लागि कुरा थियो, तर हतारमा बुझाबुझ भएन। Susil Nepal, Milan Mai, यहाँ तपाईहरुको नजरले गल्ती देख्नुभयो भने पनि मनले एकदम शुद्ध मनले हेरिदिनु होला, किनभने यो धेरै पछि हामी भेट भएका छौँ। यो भेट्नुको एउटा उसलाई सबैजना एक्साइटेड भएर पनि कति कुराहरू यहाँ गल्ती
पनि भएको हुनसक्छ र त्यो सबै गल्तीहरूलाई चाहिँ मेरो जिम्मेमा म लिन्छु र गल्तीको क्षमा पनि म माग्दै जान्छु। र अब हामी कार्यक्रम भानुभक्तको भएकोले गर्दाखेरि भानुभक्तको बारेमा चाहिँ हरि काफ्लेज्यूले भानुभक्तको बारेमा बोल्नुहुनेछ र हरिजी हजुरको र मैले हरिजीलाई निषाद प्रतिष्ठां त्वमगम शाश्वती समः यत्क्रौञ्च मिथुनादेक मवधि काममोहितम् एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि क्या सोच्छौ तिमी सोध भन्छु म पनि मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हार्दिक नमस्कार। अनि यस सभाका अतिथि अनुशासन केन्द्रका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाजी अनि अनुशासन बोस्टन च्याप्टरको अध्यक्ष दिपा राईज्यू जो उद्घोषक हुनुहुन्छ अहिले, त्यसै गरी अनुशासन च्याप्टरका बोस्टन च्याप्टरका पदाधिकारीज्यूहरू, एनआरएन आइसिसीका भाषा साहित्य सम्वर्धन समितिका उपाध्यक्ष महेश्वर पन्तज्यू अनि एनआरएनए म्यासाचुसेट्स च्याप्टरका अध्यक्ष प्रेम तामाङज्यू, त्यसै गरी एनडब्ल्युजिएनकी अध्यक्ष च्याप्टरकी अध्यक्ष सुशीला अथवा ईश्वरी भाउजू, सुमन भाउजू, ईश्वरी भाउजू भन्छु म, हिमालय लायन्स क्लब म्यासाचुसेट्सका अध्यक्ष सुशील नेपाल दाजु, ग्रेटर बोस्टन नेपाली समाजका अध्यक्ष सबैका प्रिय भाइ मिलन कार्कीज्यू, त्यसै गरी अहिले यो फोटोग्राफी र कविता दुवैमा प्रसिद्ध ख्याति प्राप्त गर्नुभएका हाम्रा एकदमै प्रिय शालीन व्यक्तित्व विमल नेपालज्यू, अनि यस पशुपति फाउन्डेसनका पहिलेदेखि नै अभियानका रूपमा चल्नुभएका पहिलाका महासचिव हाम्रा प्रिय व्यक्ति हुनुहुन्छ गुरुसन नेपालज्यू, अनि यहाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु मैले। अनि त्यसै गरी सामाजिक अभियन्तामा बिर्सन नहुने नाम राम थापा दाजु हो, उहाँ पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि सम्झिन चाहे। अनि हाम्रा यस अनुशासनकै कुरा गर्दा अनुशासन च्याप्टरका हाम्रा पूर्व अध्यक्षज्यूहरू अच्युत दाई, उषा दिदी, एम पौडेलजी, भारत दिदी र लालोपाजी यहाँ हुनुहुन्न। अब यो सुरुमै घरकै मान्छेले खाँदा लागि बडा अप्ठ्यारो लागेको छ, तैपनि उहाँहरूले आयोजकजीले दिनुभयो, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद गरे। त अब यसै गरिकन यहाँ मैले सम्झिनुपर्ने कोही आमाहरू हुनुहुन्छ, अनि लोककवि अली मियाँ प्रतिष्ठानका अध्यक्ष हमिद मियाँ बुवाले पनि यहाँ पाल्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहे मैले, सम्झना गर्ने। अब यसै कसैको अब हाम्रो यो छिमेक
न्यू ह्याम्पसायरका साथीहरू आउनुभएको छ, जसमध्ये अन्य शासक च्याप्टरका अध्यक्ष हुनुहुन्छ हरिमाया खतिवडाज्यू। उहाँलाई पनि मैले यहाँ सम्झना गर्न चाहेँ। उहाँको गीत सङ्गीतमा साथ दिने उहाँका श्रीमान सागरजीलाई पनि मैले बिर्सनु हुँदैन, किनभने सागरजीले पहिलेदेखि हामीलाई पनि कार्यक्रमहरू साथ दिनुहुन्थ्यो। मैले अलिक 1 मिनट एक्स्ट्रा लिएँ होला यहाँ, मलाई तोकियो भन्दा समयलाई। अब त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पुनः हार्दिक स्वागत गर्न चाहेँ एकमुष्ट रूपमा समयलाई छट्याउँदा। आज संसारभरि हामीले एउटा पर्वकै रूपमा आदिकवि भानुभक्त आचार्यलाई सम्झिरहेका छौँ। यो 208औं जन्म जयन्ती हो सरस्वती गर्दाखेरि। यो विषयमा विवादहरू छन्, सुल्झाउन कसैले सकेका छैनन्। जो सुल्झाउन नेपाली साहित्यमा समालोचकहरू जो हुनुहुन्छ उहाँहरूबाट पनि त्यही विवाद यथावत सार्दै आइएको छ। कसलाई मान्ने, इतिहास कसलाई मान्ने, को प्रमाणलाई मान्ने। भानुभक्त आचार्य 1871 मा जन्मिनु भयो। हामीले सबैले अहिले जिब्रोमा छ, तर कतिपय प्रश्नहरू उठ्छन् कि उहाँ 40 वर्षको हुँदा 1909 मा उहाँले चाहिँ मैले घर जान पाऊँ भनेर, जेलबाट मुक्ति पाऊँ भनेर त्यतिखेरका जज साहब चाहिँ कृष्णबहादुर राणालाई उहाँले चिठी लेख्नुभयो कवितामा। म 40 वर्षको भएँ, छोरा 8 वर्षको छ, व्रतबन्ध गर्न जान पाऊँ भन्नुभयो। अब हिसाब गरौँ, 9 मा उहाँले लेख्नुभयो त्यो कविता भने 40 वर्ष भयो भन्नुभएको छ। कति भयो? 69 इन्च होइन। त धेरै प्रमाणले के पाइएको छ भने होइन, त्यो त 10 मा लेखेको भनेर आधार मानिएको छ भने स्वयं मोतीराम भट्टले पनि 1941 मा 59 मा भएको भनेर उहाँले लेख्नु भएको छ। तर 48 सालमा 1948 मा फेरि मोतीराम भट्टले भानुभक्तको जीवनी लेख्दाखेरि उहाँले फेरि सच्याएर 71 भन्नु भएको छ। त यसर्थ मैले जन्मको बारेमा एउटा सानो प्रश्न उठाएँ कि वास्तवमा बाबुराम आचार्यले पनि सूर्यविक्रम ग्यावालीले पनि सबैले स्वीकारेका छौँ कि 1871 नै हो। त्यसर्थ हामी अहिले चाहिँ 208औं भानुभक्त मनाइरहेका छौँ भने अब भानुभक्त धर्मादेवी र धनञ्जयका पुत्र हुनुहुन्थ्यो। हामीले पहिल्यै पढाएका छौँ। विद्वान तनहुँका अत्यन्त विद्वान श्रीकृष्ण आचार्यका नातिका रूपमा छोरा धनञ्जय श्रीकृष्णका 6 भाइ छोरा हुनुहुन्थ्यो भने जेठा धनञ्जयका सुपुत्रको रूपमा, एउटै सुपुत्रको रूपमा भानुभक्त जन्मनुभयो। उहाँले धनञ्जयले 12 वर्षसम्म पुत्र प्राप्त गरौँ भनेर सूर्यको तपस्या गरेको भएको हुँदाखेरि सूर्यलाई हामीले भानु भन्छौँ। तपस्या गरेर प्राप्त गरेको हुँदा भानुभक्त भनेर नामाकरण गरियो। त भानुभक्त बचपनदेखि नै प्रतिभाशाली हुनुहुन्थ्यो भन्ने कुराहरूलाई चाहिँ धेरै ठाउँबाट प्रमाणित भएका छन्। उहाँले 12 वर्षको उमेरमा गुरुकुलबाट फर्कँदा बाँसको पातमा उहाँले आफ्नो जन्मकुण्डली बनाएर पिता धनञ्जयलाई दिँदाखेरि ओ यो त अत्यन्तै प्रखर भएर निस्किएछ भन्ने उहाँले थाहा पाउनुभयो भने हजुरबुबा श्रीकृष्ण आचार्य बुढेसकाल लागेपछि बनारस जाने, काशी जाने भनेर काशीतिर लाग्नुभयो। त्यतिखेर श्रीकृष्णले लिएर जानुभयो। उहाँ गइसकेपछि बनारसमा एउटा विद्वत मण्डली भन्ने सायद अहिले पनि होला, त्यतिखेरदेखि पालादेखि थियो। त्यो विद्वत मण्डलीमा श्रीकृष्ण आचार्य जाँदाखेरि सँगै उहाँ जानुभयो। अनि उहाँको परिचय के हो भने परिचय माग्दाखेरि उहाँले कवितामै आफ्नो परिचय दिनु भने उहाँले आफ्नो प्रतिभा देखाउँदै आउनुभएको थियो। उहाँ स्वतः जन्मदैखेरि उहाँमा एउटा प्रतिभाको छनक भेटिएको थियो। त उहाँ जब 1879 मा जब श्रीकृष्णको निधन भयो, हजुरबा बित्नुभयो, अनि उहाँ फर्केर नेपाल आउनुभयो र पुनः उहाँ चाहिँ के गर्नुभयो
गुरुकुलमै पढ्न थाल्नुभयो। त उहाँले पढाइ अगाडि बढ्दै ल्याएपछि समयलाई छोट्याउँदा म अब यहाँ विवाद के छ भने धनञ्जय चाहिँ सरकार हुनुहुन्थ्यो। धनञ्जयले हिसाब किताब बुझाउन नसकेको हुँदा भानुभक्त जेल परे कुमारी चोकमा भन्ने यहाँ हामीले सुनेका थियौँ पहिला, सायद कतिपयले सुन्नुभएको थियो। तर त्यो नभएर बाबुराम आचार्यले के प्रमाणित गर्नुभएको छ भने त्यो होइन, उनी आफै जागिरी थिए। भानुभक्त आचार्य आफै जागिरी थिए, कवि न हो, बहुलठी हुन्छन् होइन। अब हिसाब किताब कहीँ मिलेन होला र उहाँले हिसाब किताब बुझाउन नसकेको हुँदाखेरि भन्ने कुरा छ भने एउटा गजबको कुरा के छ भन्दा यहाँले सुन्नुभएको छ त्यहाँका भाटहरूले उहाँलाई चाहिँ तनहुँका भाटहरूले उहाँलाई निकै दुःख दिए। भाटखरीहरूले देवजी कुनै पछि लागेको गरेर भानुभक्त जब पाल्पामा जागिरीमा जानु भएको थियो, पाल्पा जागिरीमा जाँदाखेरि नि यसलाई कसरी निकालौँ भन्नेमा पछाडि उतिर भाटहरू लागेका थिए र तिनै भाटले मुद्दाहरू जबरजस्त लगाएका हुन् र उनलाई जेल हालियो पनि। कस्तो भन्दाखेरि 5 महिनामा राखियो। कस्तो जेल थियो भन्दाखेरि उहाँ दिनभरि चाहिँ घुम्न जानु नै पाउने, तर बेलुका त उहाँ आउनै पर्थ्यो। त्यो भित्र कुमारी चोकमा आउनु पर्ने हुन्थ्यो। त्यो बही खाता बुझाउने ठाउँको नाम कुमारी चोक थियो त्यतिखेर होइन। उहाँ जेल पर्ने हो। अब म छोट्याउँदै के ल्याएको छु भने जब उहाँ जेल पर्नुभयो उहाँले प्राय सबैले गर्छन्, उहाँले पनि जेललाई राम्रो सदुपयोग गर्नुभयो। जब उहाँले 1898 मा उहाँको एउटा बालकाण्ड उहाँले निकालिसक्नु भएको थियो। त उहाँले जेलमा बसेर अरू काण्ड रामायण लेख्नुभयो, अयोध्या काण्ड लेख्नुभयो, उहाँले किष्किन्धा काण्ड लेख्नुभयो, उहाँले अरण्य काण्ड लेख्नुभयो, उहाँले युद्ध काण्ड लेख्नुभयो उहाँले र बाँकी रह्यो उत्तर काण्ड र सुन्दर काण्ड चाहिँ उहाँले जेलबाट पछि निस्केर गर्नुभएको भने यसरी यहाँलाई मैले संक्षेपमा के ल्याएँ भन्दा भानुभक्तले अब भरजनमा घाँस तिरमन्दी धन कमायो। अब यहाँनिर प्रश्न गरिराखेका छन् समालोचकज्यूहरूले कि त्यो म भानुभक्त धनी भइकन आज यस्तो मोतीरामले मिलाएर लेखिदिए भनेर यहाँ भन्ने गरिएको छ समालोचकहरूले अहिलेसम्म जति पढ्दाखेरि पनि भने अरे बाबा भानुभक्तको पालामा त्यतिखेर मलाई मोने भनिन्थ्यो होला। तसर्थ अब धेरैजनाको भनाइ के छ भन्दाखेरि होइन त्यो मोतीरामले नभएर भानुभक्तकै हो भन्ने प्रसङ्गहरू छन्। अब घाँसीले त्यतिखेर तनहुँतिर घाँस बेच्ने चलन थियो कि थिएन? यहाँ तनहुँका कोही भएको भए थाहा हुन्थ्यो होला। तनहुँतिर घाँस बेचेर कुवा खनाउने चलन थियो कि थिएन त्यतिखेर? यी प्रश्नहरू नेपाली साहित्यमा छन्। तर धेरैजनाले के भनिन्छ भन्दाखेरि अरे बाबा जो व्यक्तिलाई केही गर्न छ भने उसले घाँसै बेच्छ कि उसले कोटै बेच्छ कि उसले पानी नै बेच्छ कि केही पनि बेचेर गर्न सक्छ नि त भन्ने तर्क बलियो हो के? यहाँलाई मैले फेरि के दोहोऱ्याउन चाहेँ भने याद गर्नु होला कि हाम्रो नेपाली साहित्यमा अहिले पनि हिजोसम्म होइन आजसम्म पनि के भनिराखिएको छ भन्दा त्यो मोतीरामले लेखेको हुनुपर्छ। त्यो मोको शब्द भन्ने एउटा शब्दको कारणले भनेको छ नेपाली साहित्यमा अहिलेसम्म इतिहासमा पनि। बाबुराम आचार्य पनि अझै पनि दोधारमा मोतीराम भट्टले यसो भने मेरो जिकिर के छ भन्दाखेरि चाहिँ बाबा केही गर्न खोजिने मान्छेले त किन बेच्दैन? उसले घाँस बेच्ने ठाउँमा घाँसै बेचेर दाउरा पनि बेच्न सक्छ बाबा, होइन त? त्यो एउटा मैले आफूलाई तर्क ल्याएँ भने। अनि अर्को तर्क के थुपाएको छु त भन्दाखेरि बाबा संसारमा केही लेख्नको लागि बहाना चाहिन्छ के? अहिले मैले कविता भने महानिषाद प्रतिष्ठान तोमकमा शाश्वती समान। यो चाहिँ मैले किन भने आज भन्दा भानुभक्तको जुन रामायण छ त्यो रामायण आदिकवि वाल्मीकिले लेख्दाखेरिको त्यो श्लोक हो। त्यो कुन श्लोक हो? अहिले मैले भनेको महानिषाद प्रतिष्ठान तोमकमा शाश्वती समान यत करौञ्च मिथुनादेका ममदी काम मोहित। यो यहाँले कति सुन्नुभएको छ? यो वाल्मीकिले चाहिँ त्यो देख्नुभयो। त्यो अवस्था दुईटा क्रौञ्चको मिलन हुने बेलामा अर्काले आएर बाण हान्यो र मर्यो। अब एउटा मात्रै बाँच्यो। त्यो अवस्था देख्ने बित्तिकै आदिकवि वाल्मीकिमा त्यो स्फुरण भयो र काव्य लेख्योमा रामायण लेख्यो भनिएको छ। त्यसै गरी मैले पनि यो नेपाली भाषा साहित्यमा चाहिँ योगदान दिनुपर्छ
भन्ने सन्दर्भमा चाहिँ उनले भानुभक्तलाई त्यो प्रेरणा घाँसीबाट नमिल्न सक्ने भन्ने मिल्यो त? अवश्य पनि एउटा प्रेरणा चाहिन्छ भने भानुभक्तले लेखेको हुनुपर्छ त्यो। अब यहाँ मलाई चिठा आएको हुँदा म छोट्याउँछु। म अहिलेसम्म केमा थिएँ यहाँहरूलाई भन्नुपर्दा भने छोट्याउनु पर्यो। अब लामो छ भाष, यो उहाँको एउटा जीवनी व्यक्तित्व थियो, कृतित्व। अब जब हामी आदिकविको बारेमा कुरा गऱ्यौँ भने आदिकवि भनेको के हो? सबैलाई कि महिला पनि शङ्का छ, के हो त्यो आदिकवि भने? पहिला जन्मिया भएर बने हो कि पहिला लेख्या भएर बने हो कि के हो त्यो? हामी एकदम क्लियर हुनुपर्ने कुरा के छ यहाँहरूलाई भन्दा मैले निवेदन गर्न चाहेँ। भानुभक्त आचार्य भन्दा पहिला दिग्गज कवि हो थिए। शक्ति बल्लभको हास्य कदम्ब नाटक जोरदार थियो नेपाली साहित्यमा। हेर्नुहोस्, इन्दिरसको किशन चरित्र जोरदार कविता थियो। वसन्त शर्माको जोरदार किशन चरित्र थियो। विद्यारण्य केशरी पन्त उहाँ हुनुहुन्छ, बालुके हुनुहुन्छ। विद्यारण्य केशरी पन्तको किशन चरित्र त्यो किशन चरित्र पनि कस्तो भन्दा भागवतको 10औं स्कन्धलाई चाहिँ गोपिनी स्तुति, गोपी स्तुति भनिन्छ त्यसलाई। जोरदार कविता थियो। अरे बाबा, त्यस्ता कवि थिए। पतञ्जलि गजुरियाल थियो ललितपुरका, पतञ्जलि गजुरियाल पनि ललितपुरका थिए। यस्ता दिग्गजहरूका किशन चरित्र ठुला ठुला कृतिको अगाडि भानुभक्तलाई किन आदिकवि भनियो? त्यही भएर महाकवि देवकोटाले के भन्नुभएको छ भन्दाखेरि हामीले पाठ सिक्दाखेरि, नेपाली भाषा सिक्दाखेरि भानुभक्त पढेर सिक्छौँ रे, अनि हामी बिग्रिने नाच्ने बेलामा भानुभक्तलाई गाली गर्छौँ रे। महाकवि देवकोटाले भन्नुभएको छ। देवकोटाले क्लियर एउटा ठुलो निबन्ध लेख्नु भएको छ, नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष भानुभक्तलाई महाकवि देवकोटाले प्रमाणित गर्नुभएको छ। भने बालकृष्ण समले भक्त भानुभक्त नाटकै लेखिदिनु भयो, मञ्च नै भयो नेपालमा, अहिले पनि छ, यत्रो किताब छ। र समले के भन्नुभयो? नेपाली भाषा साहित्यका महात्मा भने भन्नुभयो उहाँ सम। त मैले यहाँलाई संक्षेपमा के एउटा निवेदन गर्न चाहेँ भने ती त्यस्ता दिग्गज कविहरू भानुभक्तभन्दा पहिला थिए। इन्दिरस थिए, वसन्त शर्मा थिए, शम्भु प्रसाद ढुङ्गाल थिए। सबै हुँदा हुँदै पनि उहाँलाई किन भनियो भन्दा हृदयलाई छुने नेपालीको माटोमा उहाँले त्यस्ता अक्षरहरू रोपिदिनु भयो जुन अक्षरले हरेक नेपालीको मनलाई, हृदयलाई छोयो, सबैको मनलाई छोयो। यस्तो छोयो, यहाँले कल्पना गर्नुहोस्, अलि उमेर भएकाले भने यहाँ नयाँलाई कम थाहा होला। विवाहमा जाँदा त्यही रामायण फलाक्न थालियो, छैटीमा त्यही रामायण फलाक्न थालियो, ल वर्तमानमा त्यही रामायण फलाक्न थालियो। अहिले पनि भानुभक्तको रामायण अगाडि राखेपछि के हुन्छ त? हामी सबैले कण्ठमा कण्ठै छ रामायण। त अब उहाँले लेखेका मुख्य कृतिहरूमा रामायण, प्रश्नोत्तर, प्रश्नोत्तरलाई फेरि कुरा गऱ्यो भने शङ्कराचार्यको अनुवाद हुन्थ्यो। शङ्कराचार्य संस्कृतमा दिग्गज लेख्नु भएको छ, उहाँलाई अनुवाद गर्नु। भक्तमाला, राम गीता, उहाँका वधु शिक्षा ग्रन्थ हेर्नुहोस् अघि। त हामी त्यसै मनाएका होइनौँ, हरेक वर्ष धुमधामसँग। हामी त यहाँ यसै विदेशमा मनाएका छौँ। तपाईँको सिक्किमतिर जानुहोस्, दार्जिलिङ जानुहोस्, भारतमा जानुहोस्, धुमधाम मनाएका छौँ। यस्तो एउटा रथ बनाएर मनाइन्छ भानुभक्तलाई। किन मनाइन्छ? कारण नै हुन् कि एउटै छोटो शब्द मैले यहाँलाई दोहोऱ्याउन के चाहेँ भने आदिकवि भानुभक्त भनेका त्यस्ता नेपाली साहित्यका कवि हुन् जसले नेपाली अक्षरहरू रोपेर अरबौँ खरबौँ मनहरूलाई उहाँले एक बनाउनु भयो। त त्यस्ता व्यक्तित्व आदिकवि भानुभक्त हुन्। तसर्थ हामीले आज पनि भानुभक्तलाई जीवन्त रूपमा लिन्छौँ। अब कविता भन्दै गयो, वधु शिक्षाका भन्यो, प्रश्नोत्तरीका कुराहरू गऱ्यो भने अलि लामो हुन्छ। मैले यसलाई चाहिँ धन लामो लान चाहिनँ। यसर्थ त्यो उदाहरण भन्दा पनि मैले कुराहरू यहाँहरू समक्ष राखेँ भने हामीले आदिकवि भानुभक्त आचार्यलाई यसरी बोस्टनमा अनुशासन मार्फत कार्यक्रम गऱ्यौँ, गर्दै आएका छौँ। र यहाँहरूको यो भव्य उपस्थितिले हामी साहित्यकारहरूलाई अझ झन् प्रेरणा मिल्छ। यो उपस्थिति सधैँ रहोस् साहित्यमा भन्ने अनुरोध गर्दै मैले लामो समय लिएँ, क्षमा माग्दै बिदा हुन्छु। नमस्कार।
मैले यहाँ आसन गर्नलाई केही नामहरू छुटाएको चाहिँ बिस्तारै थाहा पाउँदैछु किनभने अघि सुरुमा नर्भस भएर पनि हुनसक्छ र हामीसँग एनडब्ल्युजीआईको पूर्व अध्यक्ष पनि हुनुहुन्छ रुक्मणीज्यू ए रुक्मणीजीलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि र हामीसँग नेपालबाट अलिमिया फाउन्डेसनको अध्यक्ष हनिफज्यू पनि हामीसँग हुनुहुन्छ उहाँलाई पनि म अगाडि आसन गर्नको लागि होइन एकदमै हजुर आइदिनुहोस् न है अनि नरोड लायन्स क्लबको अध्यक्ष अगाडि आइदिनुहोस् न है रूपक अधिकारी रूपकजीलाई अनि अन्जु अगाडि ममता कस्तो भने यो चाहिँ हाम्रो एउटा मलाई चाहिँ कस्तो लाग्छ भने हामी जतिवटा संस्था छौँ हामी एउटै घरको परिवार हौ र हामीले एकले अर्काको कार्यक्रम गर्दा हाम्रै हो भनेर सम्झ्यौँ के यो अनुशासक हो यो उसको भन्ने नसम्झौँ भनेर पनि यो सुरुवात गरेको हौ पूजाजीले पूजा ममताले खाना लगाइदिएर पूजाजीले सानो चिनो दिनुहुन्छ उल्टो पर्यो होला फोटो एकचोटि यता गरिदिउँ है यो एउटा बोस्टनमा हामी छौँ र बोस्टनको एउटा इतिहास हो नि त त्यो भएर पनि त लिनु पर्यो नि धन्यवाद अन्जु थापा केही छैन हामी सबजना घरकै परिवार हौँ धन्यवाद धन्यवाद यो एउटा हाम्रो एकदम आत्मीयता र एउटा सम्झना रहोस् भन्ने मात्रै हो यत्रो कोभिडले हामी 1-1.5 वर्षसम्म आफ्नो घरमा कैदी जस्तै थियौँ र पहिलोचोटि यसरी खुला कार्यक्रम गरिरहेको छौँ र यसमा एउटा सम्झना रहोस् भन्ने मात्रै हो नभए हामी सबै आफै नै सम्पूर्ण छौँ ए हजुर 2 मिनट चाहिँ म एनआरएन अध्यक्ष प्रेम तामाङजीलाई म 2 शब्द भन्छु हेलो नमस्कार सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँले यो 208 कानुन जयन्ती उपलक्ष्यमा एनआइएनले सम्झेर यहाँले बोलाइदिनु भएकोमा संयोजक यो कार्यक्रमको संयोजक मित्रहरूलाई विशेष गरी मलाई भाषा साहित्य आउँदैन है यहाँको भाषा साहित्यमा आमन्त्रण गरेर एटलिस्ट 2 शब्द बोल्ने मौका दिनुभयो यहाँलाई मुनि धन्यवाद र म चाहिँ विशेष कारणले अलिकति हतार भएको हुनाले यहाँले कार्यक्रम मैले डिस्टर्ब गरेँ जस्तो लाग्यो तर त्यो त्यसरी नलिनु होला र म जानुपर्ने भएको हुनाले यहाँको कार्यक्रम सफल होस् भन्दै मेरो अन्त्य गर्दछु धन्यवाद धन्यवाद प्रेम तामाङज्यू तपाईँहरू व्यस्त समयमा पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो यो नै ठुलो कुरो हो थ्याङ्क यू सो मच हजुर जाँदा जाँदै तपाईँको समय सीमित छ त्यसैले कसैले जीवनमा यसलाई व्यर्थ नबनाउनुहोस् मतभेदको पासोमा नपर्नुहोस् जुन अरू व्यक्तिको सोचको नतिजाको साथ बाँचिरहेको छ स्टिभ हब्सको भनाइलाई मनन गर्दै म अब कवितातिर लाग्छु त्यसपछि फेरि हाम्रो कार्यक्रम अगाडि बढ्छ र एउटा सरप्राइज 1 नम्बरमा विमल नेपाल कविता भन्न आउँदै हुनुहुन्छ उहाँ बोस्टनको अहिले एकदम नयाँ कवि मैले 1 नम्बरमा उहाँलाई राखेको छु ताली
पछि भाइ पछि राख हुन्छ लास्टमा र मन त्यहाँ सबैजना पछि भनेर त मिलेन नि है अनि ल विनिता काफ्ले हजुर सबैजनालाई नमस्कार। मेरो यहाँ बस्नुभएका सम्पूर्ण महानुभावलाई मेरो नमस्कार थियो अरे। म चाहिँ मेरो कविता मैले खास कविता लेख्दिनँ तर म साहित्य चाहिँ प्रेमी हो। म साहित्य प्रेमी हो र खास चाहिँ म आज भानु जयन्ती भएको हुनाले उहाँको सम्झनामा उहाँले लेख्नुभएको रामायण किताबको एउटा केही अंश भन्न गइरहेकी छु जसमा राम वनवास जाँदा भरतले वनवास जानबाट रोक्नु भएको सानो अंश भरतको संवाद म भन्न गइरहेको छु। यहाँहरू सबैलाई एउटा स्मरण हुनसक्छ। ख्वामिद हजुरको मतदासको हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी तायाही हजुरको हो, मैले त सेवा गरी बस्नुको हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पोती छोरासित राज्य छाडी, जानु असल हो त छँदैछ जाडी। बेला त यो नजान वनमा, मेरा त निश्चय हुन्छ मनमा। जाऊ घर फर्की सधैँ जाओस्, मेरी माता सितरिस नहोस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत झार्दै, रोया भरतले जब पाउमा परे, बोल्या प्रभुले पनि खुसी मन भए। धन्यवाद। यो सानो टुक्रा सुनाउन पाएँ। धन्यवाद। अब हिजोको भयो होला नि बिमलाजीले होइन मैले उहाँलाई त सरप्राइज दिनु खोजेको मै सरप्राइज भएँ। आजको सभापतिज्यू र आयोजकहरूलाई म धन्यवाद दिन्छु र मलाई चाहिँ म कुनै तयारीमै थिइनँ म कविता वाचन गर्नको लागि। खास त मलाई कविता लेख्न पनि एकदमै गाह्रो लाग्छ। त्योभन्दा धेरै गाह्रो चाहिँ सुनाउन लाग्छ। म आफू कविता सुनाउनु जस्तो गाह्रो मलाई के लाग्दैन। बरु मलाई फोटो खिच्न असाध्यै मनपर्छ। म करियर भन्दा पनि फोटोग्राफर हो। तैपनि यसो एक दुईवटा कोरिया थिएँ कुनै कुनै बेला मलाई साथीहरूले ल राम्रो छ सुना भनेर जिकिर गर्नुभयो हुनाले म आज एउटा कविता सुनाउँछु। धेरै लामो छैन। यो मेरो कविता अलिकति फोटोग्राफिक हुन्छ। यसलाई अलिकति सिनारीलाई ध्यान दिएर सुन्नु होला। दुई पहाड बीच यसको कविताको शीर्षक चाहिँ धोको छ। शीर्षक चाहिँ जे राख्दा पनि हुन्छ। तपाईँहरूले आफैले पछि यसलाई शीर्षक दिनुभयो पनि हुन्छ र यो कवितालाई आफ्नै भावना सम्झिदिनु भयो भने अझै आकर्षक हुन्छ। दुई पहाड बीचबाट बहेको नागबेली नदीको छेउमा फक्रेका यो बसन्तको पहिलो गुलाबहरू। दुई पहाड बीचबाट बहेको नागबेली नदीको छेउमा फक्रेका यो बसन्तको पहिलो गुलाबहरू पूर्वबाट चलेको सिरसिरे हावाले बिस्तारै हल्लाउँदा सूर्योदयको प्रथम स्पर्शले फुलका पत्रमा टल्किएका शीत बिन्दुहरू भुइँमा खस्न मानिरहेका थिएनन्।
दुई पहाड बीचबाट भएको नागबेली नदीको छेउमा फक्रेका यो बसन्तको पहिलो गुलाबहरू पूर्वबाट चलेको सिरसिरे हावाले बिस्तारै हल्लाउँदा सूर्योदयको प्रथम स्पर्शले फुलका पत्रहरूमा टल्किएका शीतबिन्दुहरू भुइँमा खस्न मानिरहेका थिएनन्। बिहानै काममा निस्किएका बटुवाहरू एक एक गर्दै फुलका नृत्य हेर्दै खुसबुको गमक बीच बाटो छिचोल्दै थिए। नदी पारीको मन्दिरमा बजेको टङ टङ घन्टाले र नदी किनारमा फुलेको फुलले बस्तीमा नयाँ दिनको स्वागत गर्दै थिए। मलाई यो पहिलो फुल मन्दिरमा चढाउन मन नलागेको कहाँ हो र? भगवान् मलाई माफ गर, बरु म श्रद्धाले तिम्रो पाउमा मेरो शिर यसै झुकाउँला। यो पहिलो फुल त आज प्रेयसीको कपालमा सिउरी दिने धोको छ, किनकि उनको मुस्कानमा भगवान् मैले तिमीलाई देख्ने गरेको छु। भगवान् मलाई माफ गर, बरु म श्रद्धाले तिम्रो पाउमा मेरो शिर यसै झुकाउँला। मेरा दुःखहरू बरु मेरै मनमा लुकाउँला। यो पहिलो फुल त आज प्रेयसीलाई दिने धोको छ। थ्याङ्क यू। फोटो जसरी फोटोग्राफीमा आएको एकदम सुन्दर छ, त्यसरी कविताहरू पनि उहाँको एकदम आजभोलि सुन्दर सुन्दर कविताहरू सिर्जना भइरहेको हुन्छ। फोटो कविता जस्तो हो कि कविता फोटो जस्तो हो, कहिलेकाहीँ कन्फ्युज हुन्छ। यसो भन्दै हाम्रो पाहुना न्यू हेम्पसायरबाट अनिशासा न्यू हेम्पसायर च्याप्टरको अध्यक्ष हरिमाया बहिनीलाई म कविता बोल्नको लागि यहाँ उपस्थित सम्पूर्ण आत्मीयजनमा मेरो हार्दिक नमस्कार। मैले सबैको नाम लिन छुटाउँला, त्यसैले मैले एकमुष्ट सबैलाई अभिवादन गरेँ र यो मलाई हामीलाई उहाँदेखिबाट बोलाएर सम्मान दिनुभएकोमा बोस्टन च्याप्टरका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। र मैले आज त प्राय जस्तो कार्यक्रममा म जाँदाखेरि एउटा नयाँ के लिएर जाने गरेको थिएँ, तर यसपालि मलाई अलिकति व्यस्तताले गर्दा म पुरानै एउटा गजल वाचन गर्न गइरहेको छु। मायाको परिभाषा जान्न माया गर्नु जरुरी छ। मायाको परिभाषा जान्न माया गर्नु जरुरी छ। एक अर्काको साथी बन्न भर पर्नु जरुरी छ। मायाको परिभाषा जान्न माया गर्नु जरुरी छ। एक अर्काको साथी बन्न भर पर्नु जरुरी छ। घर ठुलो कुरा होइन, ढुङ्गो माटो भए पुग्छ। घर ठुलो कुरा होइन, ढुङ्गो माटो भए पुग्छ। घरभित्र सुखी परिवार बस्नु जरुरी छ। खुबै धन कमाएर मै हुँ भन्ने घमण्डीले, खुबै धन कमाएर मै हुँ भन्ने घमण्डीले धन कसैको सधैँ हुन्न, कुरा बुझ्नु जरुरी छ। मायाको परिभाषा जान्न माया गर्नु जरुरी छ। उमेर वयस सधैँ रहन्न, एक दिन ओइली जाने हो। उमेर वयस सधैँ रहन्न, एक दिन ओइली जाने हो। फक्रिएर फुल झर्छ, जीवन ढल्नु जरुरी छ। मायाको परिभाषा जान्न माया गर्नु जरुरी छ। सोच विचार गरौँ आजै हामीले के गर्दैछौँ। सोच विचार गरौँ आजै हामीले के गर्दैछौँ। दिव्य चक्षु ज्ञानको ज्योति बाल्नु जरुरी छ। मायाको परिभाषा जान्न माया गर्नु जरुरी छ। एक अर्काको साथी बन्न भर पर्नु जरुरी छ। हस्त धन्यवाद। उहाँले धेरै जस्तो मिठो गीत सुनाउनु थियो, तर आज त्योभन्दा झनै मिठो त्यो गीतै जस्तो कविता भन्नुभयो। मायाको परिभाषा गर्न माया गर्न जान्नुपर्छ, यो ध्रुव सत्य पनि हो। हामी अरूलाई जब माया दिन्छौँ तब उसले पनि हामीलाई माया दिन्छ। पहिलो कुरो हामी आफैले माया गरेर त्यसपछि अरूलाई माया गर्नु जान्यौँ भने यो संसार यति सुन्दर छ कि सधैँ बाँचिरहनु पाए पनि हुन्थ्यो जस्तै लाग्छ वास्तवमा भन्यो भने। र यसो भन्दै अब फेरि पनि हामी केही कविताहरू सकौँ, त्यसपछि कार्यक्रम सम्मानको कार्यक्रम गरौँ र फेरि कविता गरौँला। अबको कामहरू चाहिँ जिम्मेवारीहरू भएकोले गर्दाखेरि मैले उहाँहरूलाई पहिला बोलाउँदैछु। ममता कर्मचारी आफ्नो कविता र त्यसपछि वैश्वर पन्तजी पनि तयारी गर्नुहोला। उपस्थित हुने सबैजनामा मेरो नमस्कार। अघिबाटै सबै सम्बोधन गरिसकेका छ।
समय पनि धेरै भइसक्यो। मेरो कविताको शीर्षक छ छिट्टाले पोल्ने छ। जीवनको परिवेशमा अघिल्तिर उभिएर मागेको अलिकति फराकिलो बाटो मात्र हो। समयको कट्ठाघरमा उभिएको मागेर भाग्ने खोज्नेहरू भेटिएका छन्। त्यसैले होला साँगुरो बाटोमा लडिएका आवश्यकताको उकुस मुकुस। आँखा चिम्लिनु परेको छ, दुई हात जोडी शिर झुकाई उभिएका मान्छेहरूमा म देख्छु ती अनुहारमा फरक भिन्न भिन्न ताण्डवको रूप। लुकाएका विश्वास, हराएका आशा, बिलाएका सपना जस्तै। मुसो बाघ बने झैं छिनछिनमा फेरिन्छ बाचाहरू। बादलले आकार फेरे जस्तै फराकिला सोचाइका छाती फुकाएर खुल्ला आकाशको साक्षीमा मानिसको जमातको बीच निस्वार्थ सेवा र उन्नतिको लहर फैलाउने मिठो कसम खानेहरू आज भोलि घोप्टिएका छन् मुटुहरू। तर सुन्छु र बुझ्छु भाषा आफ्नै मात्र आङहरूको बनाएर आफ्नो परिवारको भविष्यका रूपरेखा पोख्छन्। मेहनत र स्वार्थीको पसिना बगाएर सुरक्षित आफ्नै परिधि ग्यालरीका एक्वेरियमका माछाहरू झैं लाटो बनेका छन्। कानमा तेलहरू पोखाई देखेर पनि नबुझेको जस्तै भद्र भलाग्ने मान्छे भएर विश्वास छ सूर्यलाई हत्केलाई कहाँ छिटेर छेक्न सकिन्छ। त्यसैले अन्तमा रहनेछ भुकेका पाटाहरूमा आफ्नो अनुहार आफैलाई भारी हुनेछ। आकाशलाई ताकेर थुकेर आफ्नै अनुहारले छिटाले पोल्नेछ। धन्यवाद। धन्यवाद दिवाजी। अनुशासन वर्षका अध्यक्ष, सभापति, हाम्रो भानु भक्त आचार्य, चिफ गेस्ट, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, त्यस्तै हाम्रा कम्युनिटीका प्रेसिडेन्टहरू, हाम्रा पूर्व अध्यक्षज्यूहरू, त्यसपछि उपस्थित सम्पूर्ण हाम्रो दर्शक श्रोतावृन्द, कविता सुन्न रुचाउने सबैजनालाई आभार व्यक्त गर्दछु। यत्रो कार्यक्रमलाई सम्मान गरेर यहाँ यति धेरै उपस्थित भइदिनु भयो र अहिले भर्खर उपस्थित भइरहेका केही साथीहरूको नाम लिन्छु र अनि म कविता पढ्छु। अरू कुरा पछि धन्यवाद ज्ञापन गरौँला। सृजनशील महिला समूहकी अध्यक्ष आउनुभएको छ सानुमाया वर्मा अधिकारी, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो लव अधिकारी सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। मैले देखिनँ। मधुकर अधिकारीजी हुनुहुन्छ, हाम्रो पूर्व लायन्स क्लबको सचिव पनि हो, नरपुरवासी हुनुहुन्छ मधुकर अधिकारीजी। अहिले आरके पन्तजी, राधाकृष्ण पन्त आउनुभएको छ। हाम्रो यो बोर्ड अफ ट्रस्टीका के अरे हाम्रो यो समितिका पशुपतिनाथ बुद्ध फाउन्डेसन समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो अधिकारीजी हुनुहुन्छ। त्यस्तै भिनी पौडेल उपाध्याय हुनुहुन्छ बागलुङबाट, अहिले यहाँ नरुर बसाइ सराइ गर्नुभएको छ। कवि पनि हुनुहुन्छ मामा भिनी पौडेल उपाध्याय। त्यस्तै मेरो श्रीमती हुनुहुन्छ शारदा पन्तजी, उहाँलाई बाल ल्याउने उहाँले नै हो। त्यस्तै अनुशाहजी हुनुहुन्छ कवि, हाम्रो साहित्यकार, कवि, निर्मात्री, धेरै गीत लेखिसक्नु भएको छ अनुशाहजीलाई पनि हामीले यहाँ स्वागत गरौँ। हाम्रो रामचन्द्र बोहराजी हुनुहुन्छ, हाम्रो नरुलमा बस्ने विजय कार्की जिबिएनसीको सदस्य हुनुहुन्छ, विजय कार्कीको ससुरा हुनुहुन्छ, उहाँको भाइ मिलन कार्कीको ससुरा। त्यस्तै चिरञ्जीवी आचार्यजी हुनुहुन्छ, चिरञ्जीवी आचार्य हाम्रो ग्रेटर बस्टन नेप्लिस कम्युनिटीको महासचिव, अनि प्लस हाम्रो पशुपतिनाथ बुद्ध फाउन्डेसन समितिमा पनि हुनुहुन्छ, नरुल लायन्स क्लबमा पनि हुनुहुन्छ। त्यस्तै खानीरत्न कणेलजीलाई मैले देखिरहेको छु, नमस्कार मामाजी, उहाँ पनि मामाजीलाई। हाम्रो हिमालय लायन्स क्लबको द्वितीय उपाध्यक्ष प्लस अरू धेरै संस्थाहरूमा उहाँ सम्पन्न भएर काम गरिरहनु भएको छ। केही साथीहरूलाई मैले गरेँ। त्यस्तै हाम्रो प्रथम अध्यक्ष, यो अनुशासनको सुरुवातको प्रथम अध्यक्षलाई पनि सम्झन चाहेँ, अचुल अधिकारी दाइ हुनुहुन्छ, दाइलाई पनि धेरै धेरै स्वागत छ। अब म कवितातिर गएँ। यही केही यो बोल्ने क्रममा
बोल्ने क्रममा छुटेका केही साथीहरूको नाम लिन चाहे। हाम्रो विमल नेपालजीले फोटो खिच्दै हुनुहुन्छ, उहाँको श्रीमती उहाँ पनि हुनुहुन्छ, बाबुजीलाई पनि नमस्कार। अरू छुटेका जति जति साथीहरू हुनुहुन्छ, विरोचन नेपालजीको अहिले कुरा पनि आइसक्यो, हाम्रो बोर्ड अफ ट्रस्टीको उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै राम थापाजी यहाँ पशुनाथ फाउन्डेसन बोर्ड अफ ट्रस्टीको उपाध्यक्ष पनि हुनुहुन्छ। हजुरहरू सबैलाई स्वागत छ। अहिले छुटेका केही साथीहरूको मैले नाम लिएँ, अरू साथीहरू परिचितै हुनुहुन्छ, भनिसक्नु भएको छ। एउटा जिन्दगी र म सुनिसक्नु भएको छ हरिका आफूजीले, धेरै साथीहरू सुन्नु भएको छ यो कविता जिन्दगी र म। जिन्दगी तैँले जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। तैँले जहाँ लाँदैछस्, तैँले जहाँ लाँदैछस् म त्यहाँ जान चाहन्न। इच्छा तेरो हो या मेरो हो म भन्न सक्दिनँ, तर जिन्दगीभर तैँले जे बोकाइस् म त्यो लिएर जान चाहन्न। जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। तैँले जहाँ लाँदैछस् म त्यहाँ जान चाहन्न। उकालो छ थोरै उक्लेको, उकालो छ थोरै उक्लेको, ओह्रालो छ थोरै झरेको। झर्नु र उक्लनुमा आफ्नै पीडा रहेछन्। उक्लँदा उक्लँदैकै पीडा, हरिजी ओर्लँदा ओर्लँदैको पीडा। उक्लँदा उक्लँदैको पीडा, ओर्लँदा ओर्लँदैको पीडा। दो बाटाहरू छन् भेटिएका, दो बाटाहरू छन् भेटिएका। घुम्तीहरू छन् हामी बिछोडिएका। केही दो बाटाहरू अझै पत्ता लगाउनु छ, केही गोरेटाहरू अझै खोज्नु छ। जिन्दगी जिन्दगी तेरो हिसाब किताब, हामी हिसाब किताबमा सायद केही जोड्नु छ। हाम्रो हिसाब किताबमा सायद केही जोड्नु छ। हाम्रो हिसाब किताबमा सायद केही घटाउनु छ। तर जिन्दगी अब तेरो हिसाब किताबमा मलाई कुनै चासो छैन। म जहाँबाट आएँ म त्यहाँ फर्कन सक्दिनँ। तैँले जहाँ लाँदैछस् म त्यहाँ जान चाहन्न। सुखमा तैँले हँसाएका चाउरीहरू, सुखमा तैँले हँसाएका चाउरीहरू बिस्कुन जस्तै जिल्ल सुकिरहेका छन्। धाजा देखाउँदै हाँसिरहेका छन्। पाक्न थालेको बाली जस्तै तैँले रुवाएका अनगिन्ती खहरेहरू आफैले सुकाउनु परेको छ। आफैले पुस्नु परेको छ आँसुहरू। यदि आफैले पुस्नु परेको छ आँसुहरू, यदि कसैले आँसु पुछिदियो भने अब फेरि सम्झौता हुनेछ। कसैले फेरि आँसु पुछिदियो भने अब सम्झौता हुनेछ। जिन्दगी म अब तँसँग अर्को सम्झौता गर्न सक्दिनँ। जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। तैँले जहाँ लाँदैछस् म त्यहाँ जान सक्दिनँ, चाहन्न। किनभने जिन्दगीको अन्त्य भनेको मृत्यु हो। मान्छे मृत्युमा जान चाहन्न। जिन्दगीभर तैँले जे बोकाइस् म त्यो लिएर जान चाहन्न। इच्छा तेरो हो या मेरो हो म भन्न सक्दिनँ, तर तेरो हिसाब किताब, तर तेरो अबको तेरो माया मोह, यी सबै कुरामा मेरो कुनै चासो छैन भन्दै यो कवितालाई यहाँ टुङ्ग्याएँ। त्यस्तै हाम्रो चन्द्र मण्डल चन्द्र मण्डल हाम्रो यो कार्य समितिको सदस्य पनि हुनुहुन्छ यहाँ, उसको हाम्रो पशुनाथ बुद्ध फाउन्डेसनको धन्यवाद दिनुहोस्। धन्यवाद महेश्वरजी, उहाँले आफ्नो सृजना पनि भन्नुभयो र म कतिजनाको के भन्छ फेससँग परिचित छु, तर नामहरू पनि थाहा भएको हुँदैन र पदहरू त्यति म वास्ता गर्ने मान्छेमा पनि पर्दिनँ, त्यो भएर पनि हुनसक्छ, मलाई क्षमा गर्नु होला। क्षमा गर्दै म अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी अब हाम्रो समान कार्यक्रमलाई पहिला अगाडि गरेर त्यसपछि फेरि हामी कवितातिर लाग्दछौँ र जो खुसी छ उसले अरूलाई पनि खुसी दिन्छ भन्दै हाम्रो यो खुसीको अभिव्यक्ति चाहिँ हामीले पूर्व अध्यक्षहरूलाई नयाँ कार्य समितिबाट सम्मानको लागि हामीले एउटा कार्यक्रम राखेको छौँ। त्यसमा ममताले पूजाजीलाई प्रमुख
अतिथिलाई सहयोग गर्दै यो कार्यक्रमलाई पनि र नाम अनि खाजा यो चाहिँ कस्तो भन्दाखेरि एउटा एकले अर्कालाई हामी सम्झौँ भन्ने पनि हो, सम्झना राखौँ भन्ने पनि हो। किनभने अब हामी कोका पुग्छौँ पूजाजीले चाहिँ सम्मान गर्छ। हामी एकचोटि ताली लगाइदिउँ। अनिशासक अध्यक्ष हुनुहुन्छ हाम्रो दाजु। अनिशासक हाम्रो एउटा पोस्टरमा गार्जेन पनि हो र यसलाई पढेर हाम्रो गोवर्धन पूजाजीले म यो सुनाइदिन्छु। श्री अच्युत अधिकारीज्यू, बोस्टन अमेरिका, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरको अध्यक्ष पदमा रहेर बोस्टनमा नेपाली भाषा र साहित्यको प्रवर्धनमा विशेष योगदान पुर्याए बापत तपाईलाई भानु जयन्ती 208 को अवसरमा यो सम्मान पत्र अर्पण गर्दछौँ। आगामी दिनमा यहाँको साहित्यिक आबद्धता अझ प्रगाढ बनोस्। धन्यवाद। डाक्टर रुसा शर्माज्यू, बोस्टन अमेरिका, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरको अध्यक्ष पदमा रहेर बोस्टनमा नेपाली भाषा र साहित्यिक प्रवर्धनमा विशेष योगदान पुर्याए बापत तपाईलाई भानु जयन्ती 208 को अवसरमा यो सम्मान पत्र अर्पण गर्दछौँ। आगामी दिनमा यहाँको साहित्यिक आबद्धता अझ प्रगाढ बनोस्। श्री एम पौडेलज्यू, बोस्टन अमेरिका, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरको अध्यक्ष पदमा रहेर बोस्टनमा नेपाली भाषा र साहित्यको प्रवर्धनमा विशेष योगदान पुर्याए बापत तपाईलाई भानु जयन्ती 208 को अवसरमा यो सम्मान पत्र अर्पण गर्दछौँ। आगामी दिनमा यहाँको साहित्यिक आबद्धता अझ प्रगाढ बन्दै जाओस्। धन्यवाद। धन्यवाद। पछि गरौँ। मामू का श्री हरिप्रसाद काफ्ले साइबरज्यू, बोस्टन अमेरिका, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरको अध्यक्ष पदमा रहेर बोस्टनमा नेपाली भाषा र साहित्यिक प्रवर्धनमा विशेष योगदान पुर्याए बापत तपाईलाई भानु जयन्ती 208 को अवसरमा यो सम्मान पत्र अर्पण गर्दछौँ। आगामी दिनमा यहाँको साहित्यिक आबद्धता अझ प्रगाढ बनोस्। र हामी भारती दिदी र हाम्रो लाल गोपालजीको चाहिँ अहिले चाहिँ तपाईँ लिएर जान्छ कि के गर्छ है दुईजनाको छ। यो चाहिँ हामी पछि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ र अब हामी फेरि कवितातर्फै जानेछौँ। र कविताभन्दा अगाडि चाहिँ हाम्रो पूर्व अध्यक्ष एम पौडेलज्यूले नयाँ कार्य समितिमा केही सामानहरू हस्तान्तरण गर्न छ भन्नुभएको छ। त्यसैले उहाँलाई यहाँ अलिकति 5 देखि 10 मिनटसम्ममा आफ्नो कुरा राख्दै सामानहरू हस्तान्तरण गर्नको लागि म भन्दछु।
साहित्य समाज केन्द्रका वरिष्ठ उपाध्यक्ष आदरणीय मित्र गोविन्द पूजाजी, समयको पाबन्दी छ, म सम्पूर्ण मेरा आदरणीय अध्यात्मिक मञ्चासी महानुभावहरू र मञ्चा विमुख सम्पूर्ण आदरणीय महानुभावहरू महेश्वर शब्दलाई मैले सापेर सबैलाई एक गरेर सम्झाउन चाहन्छु। र मैले यो मेरो बुझबुझा गर्नुभन्दा अगाडि मैले बोस्टनका साथीहरूलाई एउटा कविता लेखेको थिएँ, त्यो चाहिँ सुनायो भने सबैलाई चाहिँ चित्त बुझ्छ होला। म त्यो कविता यहाँ भन्न चाहन्छु र त्यसपछि मेरो काम चाहिँ सुरु गर्छु। बोस्टनका साथीभाइहरू अब मनजी भर्खरै आउनुभयो। जय नेपाल माता हामी तिम्रै साथ, जय जय पशुपति, जय बुद्धनाथ। अमेरिका आयो पाउनु दुःख पायो, आखिरमा बोस्टनमा सबै भेट्न पायो। केही गर्ने सोच धेरै साथी बिच, आफ्नो पनि मन भुल्दै गयो यिनै मित्रसित। कम्युनिटी सेन्टर सबको मनमा गढ्यो, त्यही भएर 12 देखि अभियानै बढ्यो। केही हुनेदेखि लेख्न सलेखियो, मन मिल्ने सोच मिल्ने साथीभाइ भेटियो। कलाकार अनि समाजसेवी मिली, बोस्टनको देउसी भैलो छुट्टै झिलिमिली। केही गर्ने चित्र सबको मनभित्र, त्यही भएर सप्ताहमा जुट्यौँ सबै मित्र। माथि हेर्नु मन्दिर, माथि मन्दिर हेर्नु होला, माथि हेर्नु मन्दिर भन्दैछ। माथि हेर्नु मन्दिर हामी छौँ है तल, कलाकार समाजसेवी दानदाताको फल। सोच्छु यतिखेर पाउला कहाँ फेर, बोस्टनमा धेरै राम्रा साथीभाइ हेर। नेपाल जन्म गाउँ, युएस कर्म ठाउँ, एकता र पहिचानकै सबले गीत गाउँ। बोस्टनमा मन्दिर सबै जुटौँ उठौँ, परिवार सुखद बेला दान दिन नछुटौँ। पारिवारिक सुखद बेला दान दिन नछुटौँ। नेपाली समाज बोस्टनमा हाई हाई, राम्रो बनाऊ दिदी बहिनी लौ है दाजु भाइ। जय नेपाल आमा हामी तिम्रै साथ, जय जय पशुपति, जय बुद्धनाथ। मलाई यो कविता मैले देखेको थिएँ भन्न चाहिँ प्रसङ्ग अब मैले सम्झाएर सबै साथीभाइलाई मैले एक भन्यो भने यो समयमा त मैले कविता भन्न सक्छु भन्ने आयो। र विशेष गरी सबै समाधानीय व्यक्तित्वहरू हामीले विदेशमा राखेर नेपाली भाषा साहित्यको स्वीकृतिको लागि हामी कसरी एकजुट हुन सक्छौँ, त्यस्तो अभियानमा हामी 2012 देखि लाग्यौँ। मैले नेपाली भाषा साहित्यमा लागेपछि वास्तवमा म पत्रकारिता, तपाईँहरूले चिन्नुहुन्छ, विदेशमा पत्रकारिता गर्दै हङकङमा, कोरियामा, जापानमा पत्रिकामा रहेको मान्छे। म यहाँ आएपछि नेपाली भाषा साहित्यमा अलिअलि तपाईँले लेख्नुहुन्छ, आउनुहोस् भनेर तपाईँले ल्याउनुभयो। त्यसपछि मैले दिलो ज्यानले पहिलोपटक 2011 को अन्तिममा र 12 को चाहिँ मार्चमा हुनुपर्छ, मेरै घरमा मेरो निवासमा चाहिँ
नयाँ समिति बनेपछि त्यतिखेर एक पैसा पनि 2006 देखि अन्य शासकको अस्तित्व 12 सम्म थियो, कार्यक्रमहरू हुन्थ्यो। म पनि 2010 आएकै हप्तादेखि म चाहिँ अन्य शासकको कार्यक्रममा जाने गर्थेँ। तै पनि अलिक आधिकारिक रूपमा अलिकति यसको पहिचान अन्य शासकको पहिचान बढाउने हिसाबले हामी 2012 को सुरुदेखि कार्यक्रम गरेका हौँ। त्यतिखेर म कोषाध्यक्षमा भएँ र सबभन्दा पहिला मैले $50 चाहिँ मैले त्यो कोषमा राखेँ र त्यो म त्यतिखेर म कोषाध्यक्ष थिएँ। अलिकति कुराहरू छ, राम्रो कुराहरू छ है, किनभने शासकको इतिहासको कुरा पनि। र त्यसपछि हामीले त्यो 12-14 सम्मको चाहिँ मेरो कोषाध्यक्ष कालमा पैसा जुटाउने मात्रै जम्मा गर्ने मात्रै काम भयो। हामीले एक पैसा पनि खर्च गरेनौँ। त्यसमा सबै कार्यक्रमहरू सौजन्यबाट गर्ने संस्कार चल्यो र आजको पनि यो त्यही संस्कारको चाहिँ एउटा फल भनौँ। हामीले पटलक गरेर हरेक कार्यक्रमहरू 4वटा कार्यक्रम वर्षमा हामीले चाहिँ ठुला कार्यक्रम गर्ने र अनि त्यसपछि साहित्यकारहरू बाहिरबाट आउँदाखेरि जमघट हुने र कहिले कहिले कार्यक्रमहरू गर्ने हामी काम गर्दै आयौँ। र त्यो वर्ष मैले 840, त्यतिखेर मैले के राम्रो काम गरेको थिएँ भन्दाखेरि मैले मेरो छोरीको बर्थडेमा चाहिँ यहाँ पैसा राखेको थिएँ। फेरि पछाडि $66 राखेर 640 मैले बुझाएँ। $840 मैले ₹1 गइकति खर्च नभए मैले बुझाएको हो र $840 त्यहाँ थियो। त्यसपछि 14 र 16 सम्म $840 चाहिँ $840 चाहिँ के अरे दिनेश राज भण्डारीज्यू 14 र 16 को कोषाध्यक्ष दिनेश राज भण्डारीज्यू हुनुभयो। त्यसमा अध्यक्ष हाम्रो हरि काफ्लेज्यू हुनुभयो र त्यसपछि लालगोपाल अध्यक्ष हुनुभयो। 16 र 18 मा कोषाध्यक्ष लालबहादुर ऐर हुनुभयो र लालबहादुर एलबी ऐर दाइले पनि एक पैसा भएको कार्यक्रममा सुन्नु भएन र उहाँले मलाई $420 बुझाउनु भएको थियो। त्यो भरपाई हो। यो $420 मैले त्यो नोटलाई पनि तलमाथि नगरिकन, त्यो नोटलाई पनि उहाँले दिएको नोटलाई पनि तलमाथि नगरेर, यो खातालाई पनि तलमाथि नगरेर यो चाहिँ $420 चाहिँ मैले आज यहाँ अध्यक्षज्यूलाई नै मैले हस्तान्तरण गरेँ। 400 पनि आउनु होला। यो $420 छ। मैले त्यतिखेर हाम्रो दिनेश राज भण्डारीज्यूलाई चाहिँ मैले बुझाएको थिएँ $840। त्यो घटेर चाहिँ 420 भयो। त्यो कसरी भयो सबै त्यहाँ उहाँले लेख्नु भएको छ। र मेरो कार्यकालमा एक पैसा पनि तलमाथि हामीले गरेनौँ, सबै सौजन्यमा गरेँ। म चाहिँ 18 देखि 20 को अध्यक्ष हुँदाखेरि कार्यक्रम अब ठुलै कार्यक्रम पनि भए, सौजन्यबाट गरेर $420 यहाँ छ। माफी अक्षर हो, यो पैसा नोट पनि उहाँले दिएको पैसा हस्तान्तरण गर्न चाहन्छु। र चाहिँ यो के अरे यो किताब यो चाहिँ 12-14 को यो हिसाब किताब र यो चाहिँ यसमा यसो सही गरिदिनु होला, मलाई दिनु होला। 14, 16, 18 को यो किताब यो चाहिँ मैले हजुरलाई हस्तान्तरण गरेँ। त्यसपछि यो माइनेटिङ बुक हो। 14 र 16 को अध्यक्ष हरि काफ्लेको पालाको यो माइनेटिङ बुक हो। र 16 र 18 मा चाहिँ लालगोपाल सुवेदी अध्यक्ष के अरे हुनुहुन्थ्यो। उहाँले चाहिँ यो माइनेटिङ मलाई दिनु भएन र मैले त्यो चाहिँ माइनेटिङ उहाँसँग छ। त्यो माइनेटिङ मैले हजुरलाई दिन्छु। त्यसपछि यो डोनेसन बक्स एकचोटि हामीले भानु जयन्तीमा डोनेसन बक्स राखेका थियौँ। यो डोनेसन बक्समा यहाँ हेर्नुहोस्, यहाँ $10 नै छ। यो $10 चाहिँ यो $10 नै यहाँ देखिन्छ। यो $10 यो चाहिँ मेरो हिक्मत मियाँ भाइले हाल्नुभएको हो। म उहाँको बुवा हुनुहुन्छ, उहाँको बारेमा मैले सुरुमा केही पनि भनेको छैन। यहाँ अलिकति म त्यसको बारेमा कुरा गर्छु। र यो 1-2 रुपियाँ हालेको यो डोनेसन बक्स त्यहाँ हामीले मेरो पालामा सुरु भएको थियो। यसमा हजुरहरूलाई चित्त बुझ्छ भने यहाँ एक $1 यहाँ पैसा छ, थुप्रै छ। $10 पनि हजुरले देख्नुहुन्छ, $5 देख्नुहुन्छ है। यहाँ $10 यहाँ छमा देखियो है। त्यो यहाँ राखेको त्यो डोनेसन बक्सलाई प्लिज जसले यो चाहिँ यसरी नै हजुरले फेरि आफूलाई हजुरले अरूलाई बुझाउनु होला है। यो चाहिँ यो डोनेसन बक्स त्यो जे कतै मैले यहाँ राखेको। त्यसपछि मलाई हाम्रो मित्र हाम्रो महेश्वर बन्दरजीले मलाई 2, 4, 6, 8वटा 10वटा किताब दिनुभएको थियो आफ्नो कृति। एउटा हाम्रो मनोजीसँग छ र एउटा चाहिँ मैले बेचेँ त्यो दिन कि $10 हजुरलाई दिन्छु र 9वटा किताब जस्ताको तस्तै मैले हजुरलाई दिन चाहन्छु। त्यसपछि यो झ्याम्ली बाख्राको पाठो हामीले एउटा अन्तर्क्रिया गरेका थियौँ। यो डाक्टर शिव गौतमको राम्रो किताब छ। यो उहाँले मलाई लाग्छ 3टा कि 4वटा दिनुभएको थियो र त्यसमा एउटा चाहिँ हाम्रो सुरेश वाग्लेज्यूसँग छ, एउटा हाम्रो हरि काफ्लेसँग छ कि
यो एउटा यहाँ मसँग बजेट यस पढ्न लानु भएको छ यो किताब यहाँ छ यो अध्यक्षज्यूले चाहिँ मलाई अन्त्य इच्छा दिनुभएको थियो किताब कपिले त्यो दुईटा किताब मैले तीनटा कि चारवटा दिनुभएको थियो दुईटा यहाँ मसँग छ यो र यो चाहिँ एउटा सबै यहाँ अनि त्यसपछि र यो कोषलाई हाम्रो अनेक शासकको इतिहासमा चाहिँ 1 पैसा पनि खर्च नगरी सौजन्यबाटै कार्यक्रम गर्दै हामीले आयौँ र मेरो कार्यकालमा 52 जना आजीवन सदस्य हुनुभयो। मभन्दा अगाडि साहित्यका मूर्धन्य व्यक्तित्व हाम्रो लालगोपाल सुवेदी अध्यक्ष हुनुहुन्थ्यो र उहाँको पालामा त्यो सायद त्यो आजीवन सदस्यता अपडेटको काम पनि उहाँले जिम्मा लिनु भएको हुनाले मैले आजीवन सदस्यता थपेका 8 जनाको $800 पनि मैले उहाँलाई पठाएँ किनभने उहाँले पहिला गरेको कामको उहाँको पहिलाको सदस्यता पनि मलाई बुझाउनु होला भन्ने आशाले मैले उहाँलाई $800 पठाएँ। मसँग सबै त्यो जिले ट्रान्सफरको रेकर्ड छ तर उहाँले चाहिँ त्यो पैसा मलाई फेरि 800 मेरो 800 मा 400 आउनुपर्ने अनि उहाँले पहिला बनाएका 52 जना मध्ये अब हाम्रो गोवर्धन पूजाज्यू हरि काफ्लेज्यू 2-3 जना उहाँले बनाएको म सम्झन्छु अरू सबै उहाँले र लालगोपाल सुवेदीले बनाउनु भएको छ। त्यो सबै पैसा शाखामा आउनुपर्छ आधी पैसा र त्यो पैसा कृपया मिलाउनु होला भन्ने म दुबा राईजीलाई पनि मैले भने किनभने मेरो पालामा मैले लालगोपालजीलाई धेरै अनुरोध गरेँ जापान सम्मेलन जानुभन्दा अगाडि लालगोपालजी प्लिज यति काम गरौँ न म चाहिँ अर्थमा साह्रै चाहिँ एकदम मलाई लाग्छ यति काम गरौँ भनेर मैले चाहिँ उहाँलाई भन्दाखेरि उहाँले हुन्छ त भन्नुभयो तर के कारणले हो उहाँले चाहिँ बुझाउनु भएन। त्यसो भएको हुनाले हजुरहरूले त्यो 52 जना मैले गनेको थिएँ अब 57 जना उहाँले फेरि अपडेट गर्नु किन उहाँले थुक्नुभयो होला त्यो आजीवन सदस्यको सबै पैसा आदि यहाँ आउँछ तर मेरो हातमा त्यो आजीवन सदस्यको कुनै हिसाब किताब छैन र मेरो कार्यकालमा मैले 1 पैसा खर्च गरेको छैन। अब यसपछि मैले के भन्न चाहन्छु भने भानुभक्त प्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र भानुभक्त प्रति श्रद्धासुमन अर्पण गर्ने क्रममा यहाँ आज विशेष व्यक्तित्व यहाँ हुनुहुन्छ। वास्तवमा हाम्रो भाषा साहित्य क्षेत्रमा गर्नुभएका सबै साथीहरूलाई उहाँको बारेमा थाहा छ कतिले उहाँको नाम लिनुभयो कतिले लिनु भएन। अलिमिया लोक वाङ्मय प्रतिष्ठानको अध्यक्ष हनिफ मियाज्यू जसले अलिमियालाई प्रत्यक्ष भेटेको छ उहाँ कस्तो गड गिफ्टेड मान्छे हुनुहुन्थ्यो उहाँको कस्तो धारा प्रवाह जान्थ्यो भनेर मैले उहाँको बारेमा पोखरा नगरपालिकाको पत्रकार हुँदाखेरि उहाँसँग 2 पटक साक्षात्कार गर्न मैले मौका पाएको थिएँ र उहाँ एउटा साँच्चै नै गड गिफ्टेड मान्छे लोककवि अलिमिया हुनुहुरहेछ र उहाँको त्यो गुणलाई उहाँको त्यो कृतिलाई अहिले हनिफ मियाले अगाडि बढाइराख्नु भएको छ र उहाँले के गर्नुभएको छ भने उहाँ जातिमा मुस्लिम हुनुहुन्छ तर हामीले जहिले पनि पोखरामा लेख्थ्यौँ उहाँ जतिको हिन्दूहरू पाउनै सकिँदैन र उहाँलाई राष्ट्रले सम्मान गर्यो 2-4 पटक र अहिले अनि हनिफ मिया बुवाले बङ्गलादेश भुटान पाकिस्तान इन्डिया नेपालको 65वटै जिल्लामा गएर भाषा साहित्य क्षेत्रमा लागेको सबैलाई उहाँले सम्मान गर्दै हिँड्नुभएको छ र विदेशमा पनि उहाँले पुज्नु भएको छ र उहाँले रामायणलाई उर्दूमा अनुवाद गरेर उर्दूमा निकाल्दै हुनुहुन्छ त्यस्तो एउटा महान व्यक्तित्व र उहाँ भानुभक्त साहित्य प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्थ्यो। मैले जान्दाखेरि अध्यक्ष सरूभक्त दाई हुनुहुन्थ्यो तर सरूभक्त दाई कुलपति हुनुभयो नाट्य प्रतिष्ठानको र दाईकै नेतृत्वमा चाहिँ पोखरामा ठुलो भानुको शाली गरेको छ। आज त्यस्तो एउटा व्यक्तित्व हामीले यहाँ पाएका छौँ तर उहाँलाई हामीले अगाडि देख्न पाएनौँ। आज एउटा चाहिँ एउटा सबैको आफ्नो पनि होला र कतिबाट त नाम पनि उहाँको नाम सुन्न पाएँ किन उहाँ जस्तो एउटा हामी भाषा साहित्य माया गर्ने साथीहरूले किन नेपालको त हामी नेपाल सानै छ भन्ने लाग्छ सबैको जान्नु भएको छ तर बुवालाई आज यहाँ पाउँदाखेरि म साह्रै एउटा आत्मविभोर छु र बुवाप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हजुरको जुन यात्रा छ त्यो निरन्तर बढिरहोस् र हजुरले हामीलाई एकपटक लक्ष्मी जयन्तीको पुरा कार्यक्रम सौजन्य गर्नुभएको छ। म चाहिँ सचिव भएको बेलामा हरिजी काफ्ले भएको बेलामा 1 सिडर स्ट्रिटको चाहिँ हलदेखि र सारा खर्च उहाँले बेर्नुभएको छ $300 अनि 2 पटकसम्म उहाँको छोराले $101 हामीलाई दिनुभएको छ कार्यक्रम सौजन्य गर्दाखेरि कुनै ठुलो कार्यक्रम गर्दाखेरि र त्यस्तो एउटा बुवा आफै यहाँ आउँदाखेरि हजुरलाई मैले भित्र म पनि अहिले अन्य शासकको आजीवन अध्यक्षको हैसियतले साथीहरूले बिर्सेको भए पनि एउटा सदस्यको हैसियतले हजुरलाई प्रति हेर्न चाहन्छु र मैले समय पाएँ भने मैले भानुभक्तलाई बारेमा लेखेको कविता र त्यसपछि भानुभक्तको कालमा
एउटा श्लोकहरू गुन्जन्थ्यो, त्यो गुन्जन्ने त्यस्तो श्लोकहरू बनाएर एउटा मिठो कविता बनाएको छु मैले। अध्यक्ष दिपा राईजीले पछि मलाई समय दिनुभएछ भने अहिले म चाहिँ भनिदिएको समय छैन, किनभने अहिले मैले बुझबुझाएको पनि भएको हुनाले मलाई धेरै समय लिएँ, मलाई थाहा छ किन कति गाह्रो हुन्छ अध्यक्ष भएर कार्यक्रम चलाउन, सबैले चित्त बुझाउनुपर्छ होइन। त्यसो भएको हुनाले मैले साथीभाइको प्रसङ्गमा अगाडि भनिहालेँ र यति भन्दै हनिफ मिया बुवाप्रति म एउटा सानो एउटा खाला भने पनि लगाउन चाहन्छु। कृपया अगाडि मलाई 2 शब्दहरु राख्न दिनु। सम्पूर्ण भानुभक्तका मनहरू यतिखेरै बरु उहाँलाई पनि 2 शब्दलाई 5 मिनेट, किनभने हामी उहाँको पछि गर्नेछौँ, तर अहिले चाहिँ थोरै अहिले नै आउनुहोस् न है 2 शब्द। एक दिन रात सकलौ पुन गया लोकको हित गरौँ भने ब्रह्मचार्य पर्याकरणमा खुसी गराया पनि। यहाँहरूलाई सम्बोधन हाम्रो हरिजीको चाहिँ सापट ल्याएर हिँडिबन्दी छु अनि म आफ्ना 2 शब्द राख्नलाई मौका दिनुभएकोमा आजका यो आयोजक भट्टीपछि ऋणी पनि छु। म छटपटमा बोल्दैछु, यहाँले बुझिदिनु होला कथाहरू। र बिरह मेट्न भानुलाई भेट्न माई दमोली, बिरह मेट्न भानुलाई भेट्न माई दमोली, लाखौं लाख सलाम छ मेरो पवित्र दमोली। बाँचेर एक बार मरौला भन्ने पत्रिका यस्तो छ, यी सबै कुरा मान्छेले यहाँ बिर्सेको जस्तो। रामराज आए रामराज्य गरे गए हुन् खाली हात, रामराजा पनि छोडेर गए आभर मात्रै दिएर गए साथ। बाजुन्जेलाई सुख सुख रुख सुख एक मान खान्छौ, मरेपछि बटुलेर के बोकी लान्छौ, आखिरीमा लान सक्ने जम्मा पार लागि बाँकी जीवन मानिदेऊ न सुख शान्तिलाई। मलाई त आज यो सभामा केही कुराहरू भन्न मन लागेको थियो, गाह्रो नमानिदिए त यहाँहरूप्रति म एउटा क्वेसन गर्छु। तपाईँले यस भन्नु भने म नो भनिदिन्छु, सही उत्तर दिन्छु, नो भन्नु भने म यस भनेर भन्छु, म कहिले प्रश्नको जवाब दिइदिन्छु। किनभने बालीलाई नरामको केही बिराएको थिएन, शुभ मित्र हुन्छ। क्या के भन्नुभयो भने उहाँले के भन्नुभएको छ भने बालीले भनेका छन्, क्या हो यो क्षेत्रीको धर्म चोरी गरेर व्यवहार गर्छन्, कहीँ क्षेत्री भइकेर चोरी गर्न व्यवहार गर्ने, कहीँ चोरी गरेर विवाह गर्ने फक देखा यहीँ भनेर बालीले भन्छ। रामको जवाब दिनुहुन्छ, पापको डर जति पनि नराखे तैँले खुस भई बुहारी हरि, सोही पाप प्रकट हुन गयो अहिले त्यही बाबुले मरे भनिदिए। ठिक गरे कि ठिक गरे रामले, मलाई कसले जवाब दिन्छ दिनु, म ठिक जवाब दियो पनि त्यसलाई होइन भनिदिन्छु, तर तपाईँलाई पूर्व दिन्छु है, किनकि मलाई रामप्रति त्यति मोहब्बत छ र माया छ भनेर आफ्नो कुरो मैले दर्शाउन चाहेको। ल ठिक भन्नुहुन्छ कि बेठी? रामले ठिक गरे कि बेठी गरे? किन भन्नुहुन्छ भने रामको हातबाट जो मरे पनि मोक्ष हुन्थ्यो, त्यसैले उनको हातमा मारेर आफ्नो मित्रले गल्ती गर्यो नरकमा जानु भन्दा उसलाई मोक्ष गर्नुको लागि जाल झेल गरेर पनि उसले स्वर्ग तार्नु पर्यो भनेर भनेको हुनाले मैले ठिक गर्नुभयो। एक वर्षमा अर्को बेठी गर्नु, उहाँ दिव्यज्योति भएको मान्छेले त्यसको अपराधबाट बचाउनु पो पर्छ, अनि यहाँ त हुँदैन। अब यहाँले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भनेदेखि मैले शब्द निकालेको अर्थ के हो भन्नुहुन्छ भने बालबट्यो बालिका हृदयमा सर्वङ्ग बाधा गरी पृथ्वीको न कम पक्राई छर्गिरु बाली त मुछ।
त्यहाँनिर भेगका कुराहरू छ। मैले एउटा कुरा के भन्नु, जस्तो कि जब लव र कुशले चाहिँ स्वयं काका आउँदैछन्, भरत आएका छन्, आगहरू आएका छन्, तिम्रो लड्न आऊ हामीसँग भन्दाखेरि चाहिँ तिमी सानो बालक छौ, तिमी हाम्रो रथमा चढ हामीसँग लड्न आऊ भन्दा के भन्छन् बच्चाहरू? निर्धुक्कसँग भन्छन् हामी चाहिँ क्षति हौँ, हामी त्यसरी चाहिँ अर्को रथमा चढ्न सक्छौँ, तिमी सामर्थ्य छ भने आउन हामीसँग लड भनेर भनेका थिए। अब त्यहाँले त्यो कुरा बुझ्नु पनि के छैन, नारी चाहिन्छ। मान्छेले बुझ्नुपर्ने कुरो के छ भन्नुहुन्छ भनेदेखि जन्मैले एक बार मरौन भन्ने प्रतिज्ञा यस्तो छ, यी सबै कुरा मान्छेले यहाँ बिर्सेको जस्तो छ। नेपालका नेपालीको नौला छरी देउता, सत्य बोल गरी खाउँ सबको बाटो एउटा। मलाई आज अस्ति हाम्रो एमजीलाई सानो एउटा कुरा भनेको थिएँ, अलिकति भनौँ कि जस्तो लाग्यो। सम्पूर्ण अघि नै मैले भनिसकेँ, हामी यहाँ हेर्दाखेरि हजारौँ रूप छन्, सबको आत्मा सोको छ, सब एक हो। जति सृष्टि भएर बिलाइसके, जति सृष्टि हुनेवाला छन्, जति सृष्टि भएका छन्, जति हामी छौँ, हामी सबैले एउटै वर्मज्ञान आमाको पेटमा जानेका थियौँ। भगवानले हामीलाई त्यो वर्मज्ञान दिएको थियो, त्यो जात पात केही थिएन। त्यो वर्मज्ञान भनेको शुद्ध प्रेम उच्च विचार हो। त्यहाँ क्रोध लोभ हंसा यो कुनै कुरो पनि त्यो वर्मज्ञानको आसपासमा केही हुँदैन। र त्यो वर्मज्ञान भएको मान्छेले तिनीहरूले त्यसमा चाहिँ भगवानले देख्थे, टच हुन्थ्यो, भगवानले देख्थे। Remember anytime God, looking anytime God, that's the God giving the bless. सिर्फ पावर पाउँथ्यो, उसले खान सुत्न बस्न कुनै कुराको लागि आवश्यकता केही थिएन। हामी सबैले त्यो सिक्नु पाएको हो। तर हामीले के गर्नु भन्नुहुन्छ भनेदेखि हाम्रो आसपास हामीले कर्म राम्रो गर्न नजानेपछि आमाको पेटबाट तल जाँदाखेरि के हुन्छ भने राक्षसले हामीलाई खान लागेको हुन्छ, हामी रुन्छौँ। त्यो रोएपछि चाहिँ त्यो वर्मज्ञान भुल्छौँ, त्यो सम्झाउने मान्छे यहाँ पाइएको हुँदैन। अनि लोभ र लालमा फसेका हुन्छौँ। जस्तै भानुभक्तको कुरोलाई विषयलाई बुझ्नलाई पनि भानुभक्त एटलान्टिक महासागर भन्दा गएको छन्। उहाँले कुनै कुरामा दोष तपाईँ लाग्नुहुन्छ भने म च्यालेन्ज दिन्छु, किनकि मैले सबै उर्दूमा लेखेर मैले अब महाभारतलाई पनि उर्दूमा लेख्न लागेको छु। महाभारतमा उर्दू र फारसीमा लेखेर म अरब मुलुकमा लान लागिरहेको छु। कहीँ पनि मलाई सोध्नु महाभारतमा कुनै विषयले मलाई सोध्नु, म यहाँबाट कन्ठे किताब गरेर भनिदिन सक्छु। किनकि त्यो माया नभएदेखि भानुशाली बनाउँछु, मैले राम मन्दिर बनाउँथेँ। राम मन्दिरमा हाम्रो एकचोटि त मैले जुन राम मन्दिर बनाएको थिएँ, हाम्रो एम पौडले पनि देख्नु भएको छ, मस्जिदको काम यतापट्टि बनाएको। मस्जिद र मन्दिर सँगै बनाउनु हाम्रो कार्यक्रम जानु हजुर कार्यक्रम जाँदाखेरि हजुर पुग्नु भएको थियो। अब मैले के खोजिरहेको छु भन्नुहुन्छ भने मैले एकचोटि के सुने भन्नुहुन्छ भनेदेखि आजभन्दा 10 वर्ष पहिले रामपुर गएको चाहिँ बेलुका आउँदाखेरि गाउँमा के भन्यो भनेदेखि चाहिँ बाटो पानी कहिलेमा सर्वङ्ग बाधा गरी पृथ्वी कर कम्प गराई झट्पा झड्कियो बाली त मूर्छा बढी भनेर एउटा पहाडबाट भन्छ भने राति बिक जुनै रात थियो। अनि अर्को उहाँबाट उसले त्यसको जवाब दिन्छ। त्यो जवाब दिएपछि मलाई एकदम मनमा चासो पर्यो, यो संस्कृति भनेको कसरी भन्नु राति के। अनि त्यसपछि दुईटै श्लोक भन्दै गइसकेपछि किन हो के गरे भन्दाखेरि त त्यहाँ रामलीला 10 अवतार रामलीला जन्माएका रहेछन्। त्यो रामलीलालाई उनीहरूले चाहिँ प्रयोग गर्न पाएका रहेछ। अनि बोलाए, त्यहाँ सबैलाई बोलाएर त्यहाँ सामग्री कति चाहिन्छ, ड्रेस कति चाहिन्छ, कति खर्च लाग्छ, सम्पूर्ण कुरा मैले दिएर त्यो 10 अवतार रामायण मैले बालनाथ मैले पोखरामा लिएर आएँ। 62 जना मान्छे रहेछन् त्यहाँ रहेछन्। त्यहाँ लिएर आएर त्यहाँ लिएरबाट पनि मैले चाहिँ अहिले पहिले यो यदि चाहिँ यो सारा संसारभरि यो चाहिँ हजारौँ वर्षमा बस्नु परेको छ, सबैले एउटा कष्ट र वेदना छ, विश्वमा त्यो फैलिएको अवस्थामा त्यो हुन सकेन। मैले नेपाल अधिराज्यभरका बाल हर जात हर चिजको बालनलाई लिएर आएर 5,000 रुपियाँ 3,000 रुपियाँ
2000 रुपियाँको पुरस्कार राखेर म जस्तो चाहिँ बालनको प्रतियोगिता गराउनलाई आएको थिएँ। अन्तिममा पुगिसकेपछि यो तर त्यो सबै ठाउँबाट हेर्ने जाँच गर्ने काम गरिसकेका थियौँ। तर यो लकडाउनको कारणले गर्दाखेरि हामीले सबैको दशाले गर्दाखेरि त्यो म सफल हुन सकिनँ। अब मलाई आज यहाँ आएर एउटा हौसला बढेको छ। हामी सबैले नेपाली पनि बिर्सेका छौँ। हामी सबै नेपालीले एउटा देखावटी मात्रै काम गरेका छौँ। किनकि बचाउन छ नेपाली वन पनि, जोगाउन छ हरियो वन पनि। नेपालीले गरी अत्याचार एकताको दौडीदेखि कहिले जाने पार। सबै नेता आयो भन्छन् गरिबीको दिन कहिले पनि नतिरिने श्रीमानको। मैले अलिकति यस्तो कुरा भन्दै म अलिकति परल भएँ है त। अब टाइम लिन्न मैले। हाम्रो राजनीति कस्तो छ भन्नुहुन्छ भने बाँदरको हात पर्यो रुद्राक्षको माला, एउटा घरमा 3टा सौता के को शान्ति होला। एउटा घरमा 3टा सौता, यी 3टा पार्टीले कहिले शान्ति आउनु दिँदैन। त्यसै आएको होइन हजुर गणतन्त्र भन्ने। कति कुरो अपुताले, कति त विधुवाले भन्ने। आमा बाबु सबै रुन्थे। आन्दोलनमा जाँदा ईश्वरदेखि कोही थिएन तातो गरी खाँदा। बाँदरको हात पर्यो रुद्राक्षको माला, एउटा घरमा 3टा सौता के को शान्ति आउला। बचाउनु छ नेपाली वन पनि, जोगाउनु छ हरियो वन पनि भन्दै मैले समय हेरेँ। सबैको मन पक्क पाकिरहेको, सबैले बोल्नुपर्छ। त्यस अर्थमा अब म त बोकिहिँड्छु कि रामाका तुमला नमस्कार छ सबैलाई, फेरि भेट गरौँला भन्दै सबैजना अनि बाबा जस्तै बुझिने हुने भयो भने मलाई पनि कार्यक्रम चलाउन सजिलो हुन्छ। अघि यम भाइले भन्नुभयो जस्तै आज लालगोपालजी उपस्थित हुन सक्नु भएन, तर बिहान चाहिँ उहाँले म्यासेज गर्नुभएको थियो। बोस्टनमा जति पनि आजीवन सदस्यहरू बनिनु भएको छ त्यसमा चाहिँ हामी 4 जनाले बनाएका छौँ र त्यो चाहिँ सबै मैले नामहरू हेरेर जति सक्दो चाँडै म बुझाउने छु भनेर चाहिँ लेख्नु भएको छ। र यम भाइलाई जस्तो अप्ठ्यारो मलाई पक्कै पर्ने छैन, मैले सहजै बुझिलिनेछु भन्दै म अब आजीवन सदस्यको प्रमाणपत्रको लागि गरेर पछि फेरि हामी कवितातिर जाउँ जस्तो लाग्यो मलाई। किनभने धेरै आउनुभएको छैन, थोरै हुनुहुन्छ र उहाँहरूलाई प्रमाणपत्र दिइहाल्नु। म नाम भन्दै जान्छु। चिरञ्जीवी आचार्य, लव अधिकारीज्यू रेडी हुँदै गर्नुहोस् है। लव अधिकारीज्यू, मिलन कार्की, हाम्रो सबैभन्दा पछिल्लो मेम्बर उहाँ हुनुहुन्छ विनिता काफ्ले लाइनमा। विनिता काफ्ले, अनि प्रसाद काफ्ले पनि अगाडि। सुशील नेपाल, सुरेश ढकालज्यू पनि सुमन नेपाल, सुमन नेपाल, विरोचन नेपाल, विरोचन नेपाल, साहित्यमा हिक्मत मिया, हेर्नुहोस् बाहिरबाट आएर पनि सदस्य बनिसक्नु भएको छ।
वैकुण्ठ प्रसाद शर्मा, बालकृष्ण सुवेदी, भवानी पौडेल, हरिप्रसाद ढकाल, सुरेश गुरुङ, सुरेश ढकाल, अहिलेको लागि यति नै। फेरि हामी पछि भन्दै जानेछौँ र अब कविताको लागि हामी यहाँनिर सबैभन्दा सानो जो हरेक कार्यक्रममा कहिले स्लो कहिले के पनि भन्ने गर्नुहुन्छ र सानो बाबु हार्दिक काफ्लेलाई म अगाडि दिन्छु। नमस्कार, मेरो नाम आर्य भक्त हो। म आज आदिकवि भानुभक्त आचार्य प्रश्नोत्तर कविता भन्छु। अपार संसार समुद्रमा हृदयासन नकुन्छु मलाई यहाँ, सारो कृपाले अहिले बताऊ श्री कृष्णको पाउँछ मुक्ति नाउ। दरिद्र नाउ नरमासु कसको उजालो तृष्णा घरमा छु जसको, कुन हो धनिष्ठ नर्ने कहाँको सन्तोषले जोसको चिराको, जिउँदै मराको बयनामा कसको उद्यम बिना बित्दछ काल जसको। आउँदै शरीर कुन्छ अनान्दाशा पाशा कुन हुन् नौतेइस पाशा। धन्यवाद। हार्दिक बाबु हाम्रो कार्यक्रमको एक किसिमको सौन्दर्य पनि हो। यहीँ जन्मेर यहीँ हुर्केर पनि यति मिठोसँग वाचन गर्नु भनेको यो सबैले सिक्नुपर्ने कुरा हो। धन्यवाद हार्दिक बाबु। कति लानु छैन मेरो यहाँ नेम लिस्टै कसले लगिदिएर नेम लिस्ट मैले कविता नाम चाहिँ त्यो छैन। लभ अधिकारीले कविता अगाडि आयो छैन। तपाईँको नाम यहाँ छ त्यही भएर हामी रत्न पढेल एकदम 2 मिनेटमा है कविता 3 मिनेट कविता बाँच्नु है। धन्यवाद। म साहित्य सिर्जना गर्न चाहिँ म अत्यन्तै कमजोर छु, तर सुन्न अत्यन्तै मनपर्छ। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू लगायत मेरा आदरणीय सम्पूर्ण मित्रहरू, आज म कविता आफूले सिर्जना गर्न म कमजोर भएको कारणले मैले एउटा सानो
कथा भनौँ अथवा कुनै एउटा लेख भनौँ यस्तो भन्न गइरहेको छु। तर यसको शीर्षक छ घरदेखि परसम्म भ्रष्टाचार। र यो खास गरी नेपालमा चाहिँ भएको कुरोलाई मैले यहाँ भन्न गइरहेको छु। एकैछिन है। घरदेखि नै सुरु हुन्छ भ्रष्टाचारको जालो। एउटा बोर्डिङ स्कुलले आफ्ना विद्यार्थीहरूको ग्रुप फोटो खिच्ने भयो। प्रिन्सिपलले फोटोग्राफरलाई भने प्रति फोटो रु 40 त बढी भयो, अलिक मिलाइदिनुहोस् न। ग्रुप फोटो खिच्दाखेरि चाहिँ प्रति व्यक्तिको 40 का दरले फोटो खिच्ने भनेर प्रिन्सिपलले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ के अरे फोटोग्राफरलाई भनेछन् 40 रुपियाँ अलिक बढी भयो, एक कपीको अलिकति मिलाइदिनुहोस् न भनेर। फोटोग्राफरले भनेछन् सर चलेको रेट त 60 हो। ठिकै छ, म हजुरको लागि 35 सम्म गरिदिन्छु भनेर चाहिँ उहाँले चाहिँ के अरे फोटोग्राफरले 35 को कुरो गर्नुभयो। प्रिन्सिपलले 35 होइन 600 विद्यार्थी छन् 30 गर्नुहोस् भनेर फेरि प्रिन्सिपलले फोटोग्राफरलाई भने। फोटोग्राफरले हस् सर भने। अब प्रिन्सिपलले सबै क्लास टिचरहरूलाई बोलाएर भने सबै विद्यार्थीहरूलाई ग्रुप फोटोको लागि भोलि रु 60 ल्याउन भन्नु होला। 30 मा कुरो भएको छ। अब चाहिँ नि सबैलाई विद्यार्थीलाई 60 ल्याउने भन्ने कुरो गाली भयो। क्लास टिचर कक्षा कोठामा गएर भने भोलि तिमीहरूको ग्रुप फोटो खिच्ने कार्यक्रम छ, घरबाट 100 लिएर आउनु। अनि फेरि विद्यार्थीहरू आपसमा खासखुस गर्न थाले। बजारमा 50 मा खिच्ने फोटो यहाँ 100। यो सब टिचर र फोटोग्राफरको विलम्ब हो, भलाइको जमाना त छैन भन्दै विद्यार्थीले आमासँग मम्मी भोलि स्कुलमा ग्रुप फोटो खिच्ने रे 150 चाहियो। अनि आमाले 150 चाहियो रे। अहिले यो स्कुलको कति डुब्न सकेको, कहिले के भनेर पैसा मागेको छ, कहिले के भनेर पैसा मागेको छ। नसक्ने भए म त पस भने तेरो बाबा आएपछि मागिदिउँला। आमाले बाबासँग माग्नुभयो। स्कुलमा फोटो खिच्ने रे 200 चाहियो अरे छोरालाई। धन्यवाद। धन्यवाद। कान्छीज्यूले एकछिन भए पनि हामीलाई हँसाउनु भयो। वास्तवमा अहिलेको घरदेखि बजारसम्मको यो घाटा नाफा अर्थात् कमाउने कसरी भन्ने कुरो छ नै। समय नै पैसामा अल्झिएको छ र सबैको मन पनि त्यहीँ गएको भएको कारणले पनि यस्तो हुन सक्छ। र अब हामी बोस्टनमा लामो समयसम्म रहँदै आउनुभएकी कवि अनुषा जो गजलकार गीतकारदेखि उहाँले नेपाली फिल्महरू पनि बनाउनु भएको छ र धेरै सम्भावनाहरूसँग उहाँ साहित्यमा लागिरहनु भएको छ लामो समयदेखि। र उहाँले आएर आफ्नो कविता वाचन गर्नुहुनेछ। मलाई त हल्लामा कविता भन्न आयो भने बिर्सिन्छु म एकदमै। शान्तसँग गरौँ है। हो नि। म चाहिँ आज यहाँ उपस्थित सबैजनालाई, सबै साहित्यिक मनहरूलाई चाहिँ अभिवादन, हार्दिक अभिवादन। म आज एउटा कविता लिएर आएको छु, भर्खरै लेखेको छु 2-3 दिन अगाडि। छोरी र म जब ऐना अगाडि उभियौँ, म भन्दा 2 इन्च टल देखेकी थिएँ। साह्रै राम्रो देखेकी थिएँ त्यो दिन। मलाई किन त्यसै डर लागेर आयो मनमा। कता के होला कि के हुन्छ कि मेरो छोरी धेरै राम्रै हुँदै आइरहेको छ अहिले भन्ने मनमा लागेर होइन लेखेकी थिएँ।
सायद सबै आमाहरूलाई यस्तै हुन्छ होला भन्ने। कोपिला तिमी नफक्रिनु है। मेरो कविताको शीर्षक कोपिला तिमी नफक्रिनु है। कोपिला तिमी नफक्रिनु है, म सक्दिनँ तिमी ओइलिएको हेर्न। कोपिला तिमी नफक्रिनु है, म सक्दिनँ तिमी ओइलिएको हेर्न। मलाई थाहा छ हर फुलले फुलेपछि झर्नै पर्छ। मलाई थाहा छ हर फुलले फुलेपछि झर्नै पर्छ। हर जीवन जन्मेपछि मर्नै पर्छ। त्यसैले त मैले चाहेको छु। त्यसैले त मैले चाहेको छु तिमी यथावत रहिरहौ। म माली हुँ। तिम्रो लालन पालनमा मैले कुनै कसर छोडेको छैन। तर कुनै कुरा यस्तो हुन्छ जो मेरो बसमा नै हुँदैन। तिमी फुल्दैछौ कोपिला। तिमी फुल्दैछौ कोपिला। तिमी हर कोहीको आँखामा फुल्दैछौ। तिमी हर कोहीको मनमा फुल्दैछौ। अल्लाहरे पवनले मस्त नारा लगाउन थाल्छ तिम्रो वैशालु यौवनको। अल्लाहरे यो पवनले मस्त नारा लगाउन थाल्छ तिम्रो वैशालु यौवनको। तिम्रो परागसँग लट्ठ माउलीहरूले मौका खोज्ने छन् मदहोस चुम्बनको। तिम्रो परागसँग लट्ठ माउरीहरूले मौका खोज्ने छन् मदहोस चुम्बनको। चर्चा परिचर्चा हुन थाल्छ बगैँचामा। चर्चा परिचर्चा हुन थाल्छ बगैँचामा तिम्रो रूपको, तिम्रो यौवनको। अनि प्रतिस्पर्धा चल्न थाल्छ बसन्तको रङ्गमञ्चमा। आदि त परेछ है। भँवराहरू तिमीलाई लोभ्याउन आसपास खेल्ने गर्छन् तिम्रै वरिपरि। भँवराहरू तिमीलाई लोभ्याउन आसपास खेल्ने गर्छन् तिम्रै वरिपरि। हेक्का राख कोपिला, त्यहाँ केवल भँवरा र माउरी मात्र हुँदैनन्, पुतली पनि हुन्छन्। नाची नाची तमासा देखाउन नबिर्स तिम्रै कलिला पातहरूमा झुसेली किराले चिप्लेटी खेलिरहेको हुन सक्छ। नबिर्स तिम्रै कलिला पातहरूमा झुसेली किराले चिप्लेटी खेलिरहेको हुन सक्छ। म सक्दिनँ त्यो हेर्न। आमा हुँ म, सक्दिनँ त्यो हेर्न। म सक्दिनँ तिमी च्यातिएको हेर्न। म सक्दिनँ तिमी झुत्रिएको हेर्न। त्यसैले त म चाहन्छु तिमी जस्तै छौ अहिले त्यस्तै रहिरहनु। कोपिला तिमी नफक्रिनु है। कोपिला तिमी नफक्रिनु है। धन्यवाद। धन्यवाद। एकदम आमाको मन भावनात्मक मिठो कविता सुनाएकोमा हाम्रो पाहुनाहरूलाई हतार भयो जस्तो छ। धेरै बेर छैन अब कार्यक्रम। र अब हामी फेरि कवितातिरै जाउँ र कविता सकेपछि अनि छोटो मन्तव्य गरेर सकौँला। रुक्मणी कार्कीको पनि उहाँको पनि नाम छ। उहाँले गीत अर्थात् केही 2 शब्द भन्नुहुन्छ भने 2-3 मिनट चाहिँ उहाँलाई म यहाँ अगाडि निम्ति गर्छु। उहाँलाई प्रमाण पत्र आजीवन सदस्यको प्रमाण पत्र रुक्मणी कार्की। भानुव्रत कडेलज्यू। प्रकाश खड्का भाइ। राम दाईको पनि राम थापा दाईको धन्यवाद दिपाजी। र 208औं भानु जयन्तीको दिनमा 2 शब्द बोल्न दिनुभएकोमा धन्यवाद। र खास भन्नेमा म कवि चाहिँ होइन, तर म साहित्य समाजलाई धेरै माया गर्ने मान्छे। र सानोमा आमाले नेपाली भाषा एकदम सिकाएको गीत र मेरो लागि धेरै इन्स्पिरेसन। र मेरो साथीहरू यहाँ आज जतिजना हुनुहुन्छ सबैले सुन्नु भएको छ पटक पटक। यो गीतदेखि अरू रुक्मिणीले जानेको छैन कि भन्ने नसोचिदिनु होला।
यही नै मेरो इन्स्पिरेसन हो, यही नै मेरो मोटिभेसन हो। म आगो सहन्छु, म अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। म आगो सहन्छु, म अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ, ताली प्लिज, बनेको छ पहरा यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालकी छोरी। धन्यवाद। छोटो मिठो एकदम आनन्द भयो। सुशील नेपाल दाजु अब प्रकाश खड्का कविता। कस्तो बिग्रेको ल्याइदिनु के गर्नु दुईचोटि भाँचिसक्यो। यसो मात्रै गर्नु। नमस्कार। धन्यवाद लेपाजी र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आज म गजल लिएर आएको छु, कविता होइन। गजल चाहिँ नेताहरूसँग अलिअलि व्यङ्ग्य गरिएको छ। के पाप गर्नुभयो, के पाप गर्नुभयो त्यस्तो निकै डराउनु भयो, के पाप गर्नुभयो त्यस्तो निकै डराउनु भयो, आफ्नै आँखको कपडा किन जलाउनु भयो, के पाप गर्नुभयो त्यस्तो निकै डराउनु भयो, आफ्नै आँखको कपडा किन जलाउनु भयो। बोली मिठो हजुरको, बोली मिठो हजुरको, दुनियाँ छक्कै पर्ने, बोली मिठो हजुरको, दुनियाँ छक्कै पर्ने, आँखा छली दङ्ग पारी कति कमाउनु भयो, आँखा छली दङ्ग पारी कति कमाउनु भयो, आफ्नै आँखको कपडा किन जलाउनु भयो। सुन्छु सुन्छु मैले बेच्छौ अरे, सुन्छु मैले बेच्छौ अरे मानव तिमीले उता, सुन्छु मैले बेच्छौ अरे मानव तिमीले उता, यता पनि बनपाठा के बचाउनु भयो, यता पनि बनपाठा के बचाउनु भयो। जात धर्म एकै भन्थ्यौ, जात धर्म एकै भन्थ्यौ भाषण गर्दाखेरि, जात धर्म एकै भन्थ्यौ भाषण गर्दाखेरि, छिछि गर्यो छुँदाखेरि साह्रै गनाउनु भयो, छिछि गर्यो छुँदाखेरि साह्रै गनाउनु भयो, आँखा छली दङ्ग पारी कति कमाउनु भयो। लुट्नुसम्म लुट्यौ तिमीले, लुट्नुसम्म लुट्यौ तिमीले बेगर पारी कति, लुट्नुसम्म लुट्यौ तिमीले बेगर पारी कति, कति महल भत्काई कति ठडाउनु भयो, कति महल भत्काई कति ठडाउनु भयो, आफ्नै आँखको कपडा किन जलाउनु भयो। धन्यवाद। त्यसैले म अर्को गजल पनि सुनाउन चाहन्छु। यो चाहिँ एकदम मिल्ने साथी महजोडी जस्तै, कुनै कारणले शिष्यको रिसाएछ, कारण ठुलो पनि छैन सानो पनि छैन, दुवैलाई थाहा छैन किन रिसाएको, त्यसलाई आधार बनाएर मैले गजल तयार पारेको छु। उसको तर्क सुनि अथवा कसैको कुरा सुनेर, उसको तर्क सुनि साथी रिसाएछ हेर, उसको तर्क सुनि साथी रिसाएछ हेर, शत्रु सामु गोप्य कुरा बिसाएछ हेर,
उसको तर्क सुनि साथी रिसाएछ हेर, शत्रु सामु गोप्य कुरा बिसाएछ हेर। बजारमा भेट हुँदा नबोलेको भन्दै, बजारमा भेट हुँदा नबोलेको भन्दै एकतर्फी उसको मुटु चिसाएछ हेर, एकतर्फी उसको मुटु चिसाएछ हेर। राम्रो बन्न के भाँति षड्यन्त्र गर्यो, राम्रो बन्न के भाँति षड्यन्त्र गर्यो। मित्रतामा कालो रङ मिसाएछ हेर, एकतर्फी उसको मुटु चिसाएछ हेर। दुनियाँले भन्ने गर्थे मह जोडी हाम्रो, दुनियाँले भन्ने गर्थे मह जोडी हाम्रो। लोभ गर्दा मिल्ने साथी खिसाएछ हेर, लोभ गर्दा मिल्ने साथी खिसाएछ हेर। खोक्रो जिद्दी गर्दा गर्दै स्वाभिमान बेच्यो, अहमतामा आफ्नै खुसी बिसाएछ हेर। लोभ गर्दा मिल्ने साथी खिसाएछ हेर, शत्रु सामु गोप्य कुरा बिसाएछ हेर। धन्यवाद। इमेल पाउँछ तपाईँको इमेल पाउँछ कार्यक्रमको लागि सुशील अभि गजुरेल हजुरहरू कसैसँग सृजनाहरूलाई नाम दिनुहोला। ममताजी नमस्कार, म एउटा सानो गीत गजलबाट भन्न चाहन्छु। पुजेर ढुङ्गा भाकेर देउता, पुजेर ढुङ्गा भाकेर देउता, आयौ र तिमीले रोजेर एउटा। निदाउँदा सारा जागेर रातमा, निदाउँदा सारा जागेर रातमा, झर्दा के तारा थापेर हातमा। निदाउँदा सारा जागेर रातमा, झर्दा के तारा थापेर हातमा। आयो र कहिल्यै लिएर देउता, दियो र कसले मागेर एउटा। पुजेर ढुङ्गा भाकेर देउता, आयो र तिमीले मागेर रोजेर एउटा। कोरेर तस्बिर छोपेर मनमा, भेटिनौ कहिल्यै खोजेर तनमा। बोल्यो र कहिल्यै भोग्यो र देउता, ठुल्ठुकी माया लाएर एउटा। पुजेर ढुङ्गा भाकेर देउता, आयो र तिमीले रोजेर एउटा। धन्यवाद। हामीसँग फेरि कविता गजल के लिएर आउँदै हुनुहुन्छ पङ्कज मण्डल। सबैलाई नमस्ते। म यहाँ फर्स्ट टाइम आएको, तर म लकडाउनमा नेपाल बस्दाखेरि एउटा कविता लेखेको थिएँ, खास लकडाउनको बेलामा। यो कविताको शीर्षक रहेको छ, यो कस्तो दिन आयो। यो कस्तो दिन आयो, घरमै बस घुम्नु नआऊ, घरमै आऊ कसैले नबोलाऊ। हाँस खेल एवं मौज गर्दै घर परिवारसँगै रहने दिन आयो। यो कस्तो दिन आयो, मजाले पढ्ने, सन्तुष्टि भोजन गर्ने, खूब व्यायाम गर्ने, भजन कीर्तन गर्ने र ईश्वर भक्ति आत्मचिन्तन प्रभुमा तल्लीन हुने दिन आयो। यो कस्तो दिन आयो, देश विदेश आक्रान्त बन्यो, मान्छेमा पहिचान भयो। कस्तो अछुतो यो रोग, एक अर्कासँग दूरी कायम राख्ने दिन आयो। अन्य आफन्त कतै नजाऊ, सरकारी स्वास्थ्य नीति अपनाऊ, आफू स्वस्थ रही अरूलाई पनि स्वस्थ रहने सखाउ दिन आयो। यो कस्तो दिन आयो, यो प्रकृतिलाई कस्तो प्रभाव, गरिब निमुखालाई घाँस अभाव र विश्वभर प्रदूषणको मात्रा घट्दैछ, वायु प्रदूषण शुद्धिकरण दिन आयो। थ्याङ्क यू।